TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushi Ko Connection. Prabhu Bank, Reason for Your Success. Insured by IME Life Insurance, Insuring Future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देश को शीर उच्च राख्दै. Supported by Connect IPS, आफ्नो बैंक खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै. शिखर इन्स्योरेन्स, दुःख पर्दाको साथी. गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर. महालक्ष्मी पेन्ट, अब रंगिने छ नेपाल. थारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु. गुड लाइफ इमली बम, नेपाल's largest selling candy with real इमली. डिश होम फाइबरनेट, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट हाम्रो संस्कृति. भोटिङ पार्टनर प्रभु पे, वालेट अब मोबाइलमा. प्रमोटेड बाय एडी रिलीज. एजुकेशन पार्टनर एक्सपर्ट एजुकेशन एन्ड वीजा सर्भिसेस, रिलाय ऑन एक्सपर्ट. वार्डरोब पार्टनर श्रीराज टेलर्स. Makeup partner, Divan Unisex Salon. Technical collaboration, Sunbeam. Digital partner, OSR Digital. World tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. अँध्यारो रातपछि घाम अवश्य उदाउँछ भने चाहिँ रिपोर्ट पोजिटिभ छ कोरोनाको हैन, कमेडी च्याम्पियनको चाहिँ. केही समयको अन्तरालपछि हामी पुनः उपस्थित भएका छौँ यो समस्याको बीचमा आशा र सपनाको दियो जलाउन, हाँस्न हँसाउन अनि व्यङ्ग्यको तड्का लगाउन. लेडिज एन्ड जेन्टलमेन, वेलकम टु टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2. Powered by Dish Home, Prabhu Bank and is insured by IME Life Insurance. हुन त हामी कसैले पनि प्रत्यक्ष भगवानको दर्शन त पाएका छैनौँ हैन, तर यो विषम परिस्थितिमा आफ्नो ज्यानको परवाह नगरिकन हामी सबैको सुरक्षाका लागि, सेवाका लागि निरन्तर रूपमा खटिरहनु भएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सरसफाईकर्मी अनि विभिन्न पेसाका कर्मचारीहरूलाई सबैभन्दा पहिला सम्पूर्ण कमेडी च्याम्पियनको टिमको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु. र त्यसै गरी हामीले धन्यवाद दिनैपर्छ कमेडी च्याम्पियनमा देखिने र नदेखिने सम्पूर्ण सदस्यहरूलाई, जसले आजको यो सुटिङ सम्भव र सहज बनाइदिनु भएको छ. विदाउट यु गाइज दिस वुडन्ट ह्याभ बिन पोसिबल, सो थ्याङ्क यू सो मच गाइज. नेपाली हास्य व्यङ्ग्यका कुलगुरु अनि कमेडी च्याम्पियनका मूल गुरुहरूलाई स्वागत गर्ने. आउनुहोस् जोरदार तालीले स्वागत गरौँ मेरो बुवा हजुर, हामी सबैका प्रिय हास्य गुरु आदरणीय सन्तोष पन्त सरलाई. त्यसै गरी नेपाली हाँस्य व्यङ्ग्यका मेरुदण्ड, करोडौं अरबौंका दक्ष हाँस्य कलाकार मनोज गजुरेल सर. नेशनल अवार्ड जितेकी अनि हाल मातृत्व प्रेमले भरिएकी मेलो रिचुदी, प्लिज पुट ह्यान्ड्स टुगेदर फर वाइज एन्ड विटी रिचा शर्मा. हँसिला मिजासिला सबैका मित्र, जसले बनाउनुहुन्छ सफल चलचित्र, प्लिज पुट योर ह्यान्ड्स टुगेदर फर द हिट मूवी मेकिङ डिरेक्टर प्रदीप भट्टराई. दर्शन नमस्ते, ओ दर्शन नमस्ते, धेरै पछि भेट भयो दर्शन नमस्ते, ए बल्ल बल्ल भेट भयो दर्शन नमस्ते. सन्तोष सर, मनोज सर, प्यारी दिदी, त्यसै गरी प्रदीप सर, दर्शन नमस्ते. कमेडी च्याम्पियन सिजन 2 को हामीले अहिलेसम्म अर्थात् पेन्डेमिक भन्दा अगाडि लकडाउन भन्दा अगाडि टप 9 सम्मको यात्रा तय गरेका थियौं र जजेसहरूले लकडाउन घोषणा भए लगत्तै एलिमिनेसन केही समयका लागि स्थगित गर्नु भएको थियो। अबको यात्रा त्यहीबाट सुचारु हुनेछ अर्थात् टप 9 बाट। टप 9 मा तिमी त पक्कै थिएनौ, को को हुनुहुन्थ्यो? एकचोटी हाम्रो दर्शकलाई पनि फ्रेश गराइदिउँ न रिमाइन्ड गरेर। पहिलो कमेडियन हुनुहुन्छ ताप्लेजुङे कमेडियन कमेडी च्याम्पियन का मडी भरतमणि पौडेल। त्यसै गरी विकास का क्रम में रहेका स्याङजाली कमेडियन विकास अर्याल। त्यसै गरी अघिल्लो सीजन पनि र यस सीजन पनि दुई पटकै अनुहार देखाउन आउनु भएका हाम्रा प्यारा कैलाश कार्की। त्यसै गरी कमेडी च्याम्पियन सीजन 2 का विकिपीडिया अर्थात विकी अग्रवाल। त्यसै गरी अर्का कमेडियन हुनुहुन्छ सुदूर पश्चिमका शान हिक्मत महरा। त्यसै गरी नेपाल बाहिरका नेपाली कमेडियन पवन भट्टराई। त्यसै गरी कमेडी च्याम्पियन की एकमात्र नारी र सबैमाथि भारी श्रेया सुवेदी। चैंपियन सीजन 2 का कूल कॉमेडियन सुशांत बस्याल। त्यसै गरी अर्का कॉमेडियन गोरखाली कॉमेडियन संतोष थापा। वेल अब भने कार्यक्रममा पालो भएको छ, हामी सँगै आजको श्रृंखलामा हाँस्न को आउनु भएको छ भनेर रिभिल गर्ने। हिरोहरुको कथा लेखिने हाम्रो देशमा एकजना यस्ती अदाकारा जसको अलौकिक अदा र कलाले हाम्रो मन मस्तिष्क जितेको मात्र हैन, उहाँले एकपछि अर्को सुपर हिट चलचित्र दिनुभयो र हामीलाई लाग्छ उहाँलाई सुपर हिरो भन्दा पनि फरक नपर्ला। आउनुस जोरदार तालीले स्वागत गरौं सुन्दर र स्मार्ट रेखा थापालाई। हुन त हामीलाई यहाँको पर्खाई सीजन 1 देखि नै थियो, फाइनली यो सुवर्ण अवसर हामीलाई प्राप्त गराइदिनु भयो। थ्यांक यू सो मच, वेलकम टु द शो रेखाजी। थ्यांक यू। हजुरले अब सफलता देख्नु भइसक्यो, भोगिसक्नु भयो हैन, त्यसपछि जिन्दगीमा के बाँकी रहँदो रहेछ कि व्हाट नेक्स्ट एन्ड व्हाट आफ्टर सक्सेस? वाउ, सक्सेस त्यो एउटा जिन्दगी बिताउने एउटा आधार मात्र, एउटा हुन्छ नि होप, आशा राखेर हिँड्छ नि मान्छे। सफल भए पनि असफल भए पनि मान्छे त हिँडि नै रहनुपर्छ, तर केलाई सफल भन्ने केलाई असफल भन्ने चाहिँ मैले त्यो मापदण्ड अहिलेसम्म क्लियरली गरेको छैन। तर मेरो विचारमा सफलता चाहिँ आत्मसन्तुष्टि आफूले गरेको कामहरूमा, र मलाई लाग्छ म जिन्दगीभरि नै त्यो आत्मसन्तुष्टि र खुसीका लागि सङ्घर्ष नै गरि नै रहन्छु होला। तर यो पेसागत हिसाबले सक्सेस हुने नहुने त्यो सेकेन्डरी पार्ट हो, तर बिइङ अ ह्युमन बिइङ एउटा मान्छे हुनुको नाताले चाहिँ मान्छेको धर्म निर्वाह गरिरहेको छु कि छैन, मान्छे भएर बाँच्नलाई मैले त्यो कार्य गरिरहेको छु कि छैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ। म एउटा पर्दाको रेखा थापा इज अ डिफ्रेन्ट, तर पर्सनल लाइफको रेखा थापाको सक्सेस चाहिँ खुसी हो जस्तो लाग्छ मलाई। यो समय कति बलवान छ है, समयमै जे सिक्यो त्यो काम लाग्ने रहेछ। जस्तो दाइ ठिक छ नि, समयमै बजाउन सिक्नु, बजाउनु पाउनु भएको छ, सबै कुरा समयमा सिकियो समयमा गरियो भने राम्रो उत्कृष्ट देखिन्छ नि त हैन। अनि त्यति थाहा हुने मान्छेले अब कार्यक्रम पनि समयमै सुरु गर्नुपर्छ भन्ने चाहिँ थाहा पाउनु पर्दैन। त्यही भन्न खोजेको, मुखकै खोसिहाल्यो जिउरै खोसा जस्तो लाग्यो। सुरु गर्दियौँ अब। यो 2090 साल हो, यहाँहरू देशकै पहिलो कमेडी रियालिटी सो कमेडी च्याम्पियन हेर्दै हुनुहुन्छ र म हुँ यहाँहरूकै होस्ट रिमा विश्वकर्मा र म मेक्सम गौडेल। 90 सालमा छौँ, धेरै परिवर्तन भए, जस्तै प्रदीप दाईको नयाँ फिल्म 17औं पटक जात्रै जात्रा 51 दिन मनायो। त्यति मात्रै नभएर रिचा दिदीको हाम्री भान्जी कस्तो राम्रो गीत गाउने सिङ्गर भइसकिन्। भान्जा त नेपाल टपर, पढाइमै अब्बल। त्यो मात्रै नभएर अर्को खुशीको खबर र बधाई पनि के छ भने सुनकेसरी फिल्मको सिक्वेल बन्ने भएछ। सिक्वेल बन्नको लागि चाहिँ त्यो 2077-78 तिर आएको हेरेको सुनकेसरीको प्रभाव यति परेछ प्रधानमन्त्रीलाई पनि प्रभाव परेछ र उहाँले भन्नु भएछ, होइन चलचित्र धेरै राम्रो बन्यो, यसको सिक्वेल बन्नु पर्छ, मैले मात्रै हँसाएर सक्दिनँ, फिल्मले हँसाउँछ। म एउटा सानो क्लु दिन्छु हैन, को परफर्मर आउँदै हुनुहुन्छ भन्नुपर्ने हुन्छ। कहिले घरबेटीका कुरा कहिले पत्रकार जान्नी, कहिले घरबेटीका कुरा कहिले पत्रकार जान्नी, भन्देउ भन्देउ को होला सबैलाई डिस हान्नी। Who else? Comedy Champion Season 2 का मणि भरतमणि पौडेल। जादव, मेरो नाम एलियन प्रसाद उच्चकोटी हो नि। तैपनि मान्छेहरूले वाओ स्वीट नेम भन्दै भन्दैनन्। र अर्को कुरा पनि भनौँ है, म त मङ्गल ग्रहमा बस्दिनँ नि, मेरो घर त शुक्र ग्रह हो, वडा नम्बर 8। तैपनि मान्छेहरू मङ्गल ग्रहमा खोजिरहेछन्, हामी बस्छौँ राँचीमा, खोज्छ नर्ग खाँचीमा, भने यही त होला नि। बाई दि वे, नासाको वैज्ञानिकले हामीसँग लुकामारी खेलेको त होइन होला, यदि हो भने कुकु भन्नु पर्यो, हामी ढ्याप्पा भनिहाल्छौँ, अगाडि त भन्नु पर्यो। मलाई मेरो ग्रहको प्राणभन्दा प्यारो मुखियाले भन्नुभयो, एलियन प्रसाद उच्चकोटी तिमी नेपाल जानुपर्छ। त्यो दिनबाट एउटै सपना देखिरहेँ, मैक्सिम गौडेल होस्ट बनेको। हाम्रो ग्रहमा कसैले कसैलाई गाली दिनु पर्यो भने नि ठुक्क मैक्सिमजी भन्छन्। मलाई नेपाल जानै मन छैन। पहिला पहिला हाम्रो शुक्र ग्रहबाट हेर्दाखेरि एसियाको सबैभन्दा ठुलो चीनको ग्रेट वाल देखिन्थ्यो नि, अहिले त नेपालको भ्रष्टाचार देखिन्छ। अनि त्यत्रो थाहा पाउँदा पाउँदै यत्रो तल हिमेश पन्तको टिकटक हेर्न आउने कुरो त भएन नि। कि म हिमेश पन्तको टिकटक हेर्न जन्मेको त होइन होला। त्यही माथि मुखियाले मलाई 6 दिनको छुट्टी दिनुहुन्छ, काठमाडौँमा कोठा खोज्नै 6 महिना लाग्छ। नेपालको नियम पनि कस्तो अचम्म, गालामा हात लाएर बस्न नहुने रहेछ, घरभित्र सिसेली हाल्न नपाइने रहेछ, नेपालमा सुँगुरले जुन हेर्दो रहेछ। हुँदा हुँदा बिरालोले बाटो काट्यो भने मान्छेहरू रोकिँदा रहेछन् नि, अब कि त्यो बिरालोको लागि छुट्टै बाटो बनाइदिनु पर्यो, होइन भने त्यस्ता पाप नियम चाहिँ हटाउनु पर्यो, अगाडि त बढ्नु पर्यो। इट्स सुपर पावर टाइम। मसँग त सुपर पावर पनि छ नि, आँखा चिम्म गरेर जुनसुकै वस्तुहरू ठ्याक्कै पत्ता लगाइदिन सक्छु नि, हेरौँ है त। आँखा चिम्मो हो नि होइन, औलो हाउ फनी सुपर पावर। मेरो मुखियाले मलाई भन्नुभयो, एलियन प्रसाद उच्चकोटी तिमी नेपाल जानुपर्छ, नेपालको संस्कृति विश्वमै लोभलाग्दो छ। मैले भने लोभलाग्दो छैन थियो, अहिले त नेपालमा कसैले कसैलाई गाली दिनु पर्यो भने फलानुको छोरो त कस्तो दोहोरी गीत भएर हिँडेको छ अरे, राम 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 राम, मुखमा आए जति दोहोरी गीत बोल्छ अरे भन्छन्। अहिले कोही टिप्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे भनेर बसिसक्नु छैन। बिचरा त्यो साँच्चैको भोगटे अलमलमा छ नि, अरे बोगटे त मान्छेका जिउमा फलदार छन्, अनि हामी चाहिँ कुन फल हो त? जाइफल कि एप्पल? एप्पल हो भने स्टिकर टालिदिनु पर्यो, होइन भने जाली भएको कट्टु लगाइदिनु पर्यो। अगाडि त भन्नु पर्यो। फेरि मुखियाले भन्नुभयो, एलियन प्रसाद उच्चकोटी, नेपालको जडीबुटी विश्वमै लोभ लाग्दछ, तिमी जसरी पनि नेपाल जानुपर्छ। मैले भने जल जमिन जङ्गल जनावर जडीबुटी माफियाले सक्न लागे, जडीबुटीको नाममा कोटेश्वरको छेउ मात्रै बाँकी छ, त्यही पनि जाम मात्रै हुन्छ। नेपालको नियम कस्तो हो, जाम भन्छन् जानै दिँदैनन्, जान मिल्दैन भने रातो बत्ती बाल्नु पर्यो, होइन भने हरियो बत्ती बाल्नु पर्यो, अगाडि त बढ्नु पर्यो। शुक्र ग्रहदेखि पृथ्वी ग्रहसम्म जाँदा मङ्गल ग्रहको ट्रान्जिट पर्छ नि, त्यो एलन मस्क भन्ने आएर जहिल्यै पानी खोजिरहेको हुन्छ। गफ चाहिँ यति ठुलो दिँदो रहेछ, सुमन कोइरालाले पनि नसक्ने रहेछन्। गफाडीको ग्याङस्टार मङ्गल ग्रहमा बस्ती बसाउँछु भन्छ, अहिलेसम्म धुरुमुसले म सक्छु भनेको छैनन्। त्यसै गफ दिएर हुन्छ? म त्यसको गफ सुन्न जन्मेको त होइन होला कि बस्ती तत्कालै बसाइहाल्नु पर्यो, होइन भने गफै त हो सोल्टी, 1.5 लाखको चियाको छोराको हेलिकप्टर ट्र्याक्टरमा चढिआएको भन्नु पर्यो, अगाडि त बढ्नु पर्यो। रेखा, म कति इनोसेन्ट छु नि है, तै पनि ममा 0.0 घमण्ड छैन नि। काली हिम्मत वाली, म 2020 पनि नेपाल घुम्न आएको थिएँ नि, त्यो बेला लकडाउन थियो। एउटा मान्छेले मामा आयो भाग भन्छ, अरे मामा आउँदा किन भाग्नु हौ, मामा आउँदा त झन् त रमाउने पो हो त, मामाले त झोलीका देउता मेरा भान्जा भनेर पैसा दिन्छन् भनेर बसेको बेदका लट्ठीले बस्ने गालामा 2चोटि भेटेपछि पो थाहा भयो। पुलिसलाई पो मामा भन्दा रहेछन्, पुलिसलाई मामा भन्दा रहेछन्, प्रधानमन्त्रीलाई बा भन्दा रहेछन्। नेपालीहरूको आफन्त त सबै पावरमा। हाउ फनी, यत्रो नेपोटिजम नेपालमा। इड सुपर पावर टाइम। म यहाँदेखि जज प्यानलमा पुगेर 1 सेकेन्डमा आइदिन सक्छु नि, हेरौँ है त हाउ फास्ट। रियल्ली असम। शुक्र ग्रहबाट आएँ, पावर देखाएँ, दुःख लुकाएँ, गुनासो सुनाएँ, सुन्नेलाई सुनको माला, भन्नेलाई भोटको माला। यो प्रस्तुतिले टपेटमा जाला कि नजाला? जान्छ भने जान्छ भन्नु पर्यो, जाँदैन भने जाँदैन है भन्नु पर्यो, अगाडि त भन्नु पर्यो। थ्याङ्क यू। भरतजी, हजुर, तपाईको प्रस्तुति हरेक प्रस्तुति पछि नि 1 दिन 1 रात होइन कति दिन कति रात चाहिँ बयान गर्न मन थियो, तर अगाडि त बन्न पर्यो। कमेन्ट तर्फ लागौँ अब। एलियन प्रसाद उच्चकोटी, हजुर सर, तपाईँको साँच्चीकै उच्चकोटीकै प्रस्तुति थियो। तपाईँले जहिले पनि त्यो सोसियल सटायर चाहिँ केही न केहीबाट दिइराख्नुहुन्छ नि, जुन आज एलियनको मार्फत तपाईँले दिनुभयो, त्यसमा हाम्रो केही नेता प्रसाद मेक्समजीहरूकोबाट पनि केही कुरा आयो होइन। त्यो साह्रै नै उत्कृष्ट थियो। उच्च कोटीको थियो तपाईकै भाषामा भन्नुपर्दा शुभकामना। थ्यांक यू सर। कस्तो मन्द गतिको पर्फर्मेन्स हुन्छ के तपाईको, एकदम स्लो आफै बगिरा हुन्छ नि, अनि त्यसैमा हामी एकदम रमाइरा हुन्छ नि। र आजको तपाईको पर्फर्मेन्स जुन तपाईले एलियनको गर्नुभएको छ, एउटा इमेजिनेसन गरेर तपाईको इमेजिनेसनलाई पनि हामीले पक्कै पनि जोरदार ताली नै दिनुपर्छ, किनभने यस्तो मजाले तपाईले त्यो क्यारेक्टर्सहरूलाई पनि लिएर आउनुहुन्छ कि तपाईँको होल पर्फर्मेन्समा। एउटा सिनेमामा भिजुअली सिनेमा हेरे जस्तो लाग्छ कि तपाईँको नरेसनमा। सो त्यो चाहिँ तपाईँको सबैभन्दा बलियो पक्ष हो भरत। तपाईँलाई टप 8 होइन हामी धेरै अगाडिसम्म देख्न चाहन्छौँ भरत, मजा आयो। थ्याङ्क यू। मेरो विचारमा भरतलाई भोटको आवश्यकता छैन, किनभने टप 8 मा अलरेडी पुगिसकेको छ। एलियन प्रसाद उच्च कोटी, एकदम कोटी कोटी बधाई छ। यो नेपाली कमेडीमा केवल हामीले क्यारिकेचर, प्यारोडी, नेतालाई व्यङ्ग्य गर्ने या यिनै हामीले देखिएका मान्छेको नक्कल गर्ने मात्रै गर्दै आएका थियौँ हामीले। तर त्योभन्दा पनि माथि, ग्लोबलभन्दा पनि माथि, ब्रह्माण्डभन्दा पनि माथिको विषयवस्तु चयन गर्नुभएको छ। मेन्टरलाई र तपाईँलाई बधाई छ। अझै विषयलाई गहिराइमा जान पनि सकिन्थ्यो, अर्को पटक हामी गर्छौँ। तर पनि सधैँ झैँ भरत मणिले आफ्नो मणि पनि जोगाएको छ, कमेडी च्याम्पियनको मणिलाई पनि उच्च ठाउँमा राखेकै छ। थ्याङ्क यू सर। बुवा हजुर, हाम्रो पर्फर्मेन्सलाई नराम्रो भन्न त मिल्दैन है, तर तिम्रो त्यो डेरा खोज्नेवाला पर्फर्मेन्सले गर्दाखेरि त्यो लेभलबाट अहिले आउँदा चाहिँ त्यो लेभल चाहिँ मैले भेटिनँ अहिले। त्यो पहिलाकोले यति हाइट लियो कि यति राम्रो पर्फर्मेन्स, त्यसले गर्दाखेरि त्यो दाँजमा पुग्नु बडा गाह्रो हुन्छ। त्यस्तो त्यस्तो लेखन कहिले कहिले मात्र आउँछ। हाम्रो पनि कमेडीहरूमा हामीले चाहिँ कुनै कुनै बेलाको जस्तै मलाई याद आउँछ, मैले एउटा कोचम कोच भन्ने लेख बनाएको थिएँ, त्यो जतिको राम्रो अरू बनाउनै सकिनँ कि मैले। त्यस्तै हुन्छ कहिले कहिले। अब अहिले पनि प्रयास राम्रो गरेका छौँ, तर आगामी दिनमा चाहिँ तिम्रो त्यो छाप छ है, त्यसलाई त्यो विचार गर। त्यो मिनटमा मान्छेले, अडियन्सले त आज यस्तो भयो भनेर भन्दैन, त्यही चाहिन्छ हामीलाई, खै पुगेन भन्न थाल्छ है त। बेस्ट अफ लक। आज हामी बेस सुन्दरी गेस्ट पनि हुनुहुन्छ रेखा दी। यस्तो हाई पर्फर्मेन्स म त अडियन्सबाट हेरिरहेको छु अहिले होइन। अहिलेको जेनेरेसनहरू, अहिलेको तपाईँहरूले चाहिँ एकदम धेरै फरक पाउँछ। अघि मनोज दाईले भने जस्तै एकदमै राम्रो छ त्यो डेफ्थमा, अघि रिचाले भने जस्तो त्यो फिल्म हेरे जस्तो भिजुअल आइरहेको हुन्छ होइन। म जज गर्ने पोजिसनमा छैन होइन, भन्न खोजेको मतलब म एक्टिङमा, पर्फर्मेन्समा म आफै सिकारु हो, त्यस कारण मलाई आउँदैन, तर मलाई एकदमै मन पर्यो। थ्याङ्क यू, थ्याङ्क यू सो मच। अब राम्री मान्छेलाई नै मन परिसकेपछि त हाम्रो दर्शकलाई पनि पक्कै मन पर्यो होला होइन। टाढाबाट पाहुना आउनुभएको छ, हामी उहाँलाई शुक्र ग्रहसम्म यसो विदाई गरेर आउँछौँ। तपाईँहरू चाहिँ कोको कोला पिउँदै गर्नुहोस्, गर्मी बढेको छ। इट्स टाइम फर अ सर्ट कोको कोला ब्रेक। टाइम ट्राभल गर्दा झुकिएर 2006 मा पुगेछु। मान्छेहरू जुलुस निकाल्दै कराउँदै थियो, मनमर्जी पाइँदैन, राजा शासन चाहिँदैन भन्दै थियो। म त ओहो, मिस्टेकले रङ इयरमा पुगेछु भनेर फेरि टाइम ट्राभल गरिहेरेको, फेरि त्यही मान्छेहरू कराउँदैछ। हाम्रो नारा साँचो छ, राजाको हामीलाई खाँचो छ भन्छ। Get ready for the biggest kids reality show in Nepal. Dance Master, Little Champs. Get ready for the auditions. TVS Apache Series presents Comedy Champion Season 2. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. आज हामीसँग रेखा दिदी पनि हुनुहुन्छ। दिदी, म तपाईँको सबैभन्दा ठुलो फ्यान हो, अनि दिदीले सिकाउनु भएको शिक्षाहरू छन् जुन जुन त्यो सिकाएको शिक्षा चाहिँ सही ठाउँमा सही सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ। जस्तो चलचित्रमा धेरैलाई सिकाउनु भयो चलचित्रमै गर्नु भएको छ हैन, एक्सन सिकाउनु भयो एक्सनै गर्नु भएको छ। एकजनालाई नचाउन सिकाउनु भएको थियो याद छ? निश्चित रूपमा। तर उहाँले चाहिँ सही ठाउँमा सदुपयोग गर्नु भएन। तपाईले उहाँलाई नचाउनु भयो ठीक छ, उहाँले पनि नचाउनु भएको छ, तर उहाँले कहिले छिमेकी नचाउनुहुन्छ कहिले सरकार नचाउनुहुन्छ, हुँदा हुँदा अस्ति माधवजीलाई त अति नचाउनु भयो। हामीलाई याद भएसम्म हैन हजुरभन्दा अगाडि चाहिँ हामीले हेर्ने नेपाली चलचित्रमा महिला पात्र अझ हिरोइनहरूको क्यारेक्टर चाहिँ जहिले पनि रुना धुना एन्ड फाइनली यु केम इन द फ्रेम अनि त्यसपछि चाहिँ 81 त्यो अर्कै खाले रूपमा देखिन थाले हैन। कतिको गाह्रो थियो त्यो ट्रेन्डलाई अल्टर गर्नको लागि? महिलालाई चाहिँ एउटा श्रृङ्गारिक वस्तुको रूपमा मात्रै प्रयोग गरेको देखिन्थ्यो। छोरी मतलब फिल्ममा चाहिँ रोनै पर्छ, महिलालाई सशक्त भूमिका दिएको रे त्यो पनि रोना धोना रे के। महिलाहरूले चाहिँ जुन प्रकारको हिरोजम देखाउन सक्थ्यो त्यो प्लेटफर्म अब त्योतिर समय पनि त्यस्तै थियो होला सायद हैन। र मलाई चाहिँ अलिकति गाह्रो भयो, ड्रेसअपमा एकदम धेरै आलोचना खपिरहेको हुनुपर्थ्यो। तर त्यो मेरो एउटा विद्रोहको सिलसिला थियो, सधैँभरि त्यही त हुँदैन नि त। त्यो एज वाइज त्यतिखेर त्यो एउटा क्रान्ति गर्नका लागि केही न केही छोडिदिनु पऱ्यो नि। र मैले देखेको चाहिँ हरेक मानिसहरू आफैमा एउटा हिरो हुन्, त्यसमा जुन लैङ्गिक विभेद हुनु हुँदैन जस्तो मलाई लागेको कारणले एउटा केटी मान्छे पनि हिरो बन्न सक्छ। केटी मान्छे चाहिँ श्रृङ्गार गरेर बिहान 5 बजे सुटिङ स्पटमा गएर 12 बजे मात्रै सर्ट दिनुपर्छ भन्ने होइन नि त। उसको पनि आफ्नै फ्यान फलोवर्स हुन्छ, उसलाई पनि हेर्नका लागि टिकट काटेर गइरहेको हुन्छ भने उसलाई किन हिरोको रूपमा स्थापित नगर्ने भन्ने प्रकारको मेरो मनस्थिति थियो। मैले धेरै कोसिस गरेँ, धेरै आलोचना पनि मैले पाएँ। एउटा अर्थमा खुसी छु तर अर्को अर्थमा चाहिँ खुसी छैन। त्यो बाटोमा सबैजनाले त्यो बाटोमा हिँडेको भए अझ म खुसी हुन्थ्यो होला। इट्स टाइम टु वेलकम आवर नेक्स्ट परफॉर्मर एन्ड ही इज नन अदर देन डाइरेक्टर बनी सटाएर हाने फिल्म र मिडिया। डिरेक्टर बनी सटाएर हाने फिल्म र मिडिया जसलाई रिचा दिदीले भन्नुहुन्छ विकिपीडिया भन्न भनेको हो। यस, कमेडी च्याम्पियन सिजन 2 का विकिपीडिया विकी अग्रवाल। एटाओ टाइमिङ चाहिँ सिक्नुपर्छ ल्यान्डिङको ल। मेरो ल्यान्डिङ हैन तिमीहरुको जोकको ल्यान्डिङ क्यो। सोच्नु भएको होला यो फेरि के नयाँ तमासा हो, यो कस्तो सुपर हिरो हो जो अरूको काँधमा आइराको छ। म काँधमा आउने कारण के हो भने मेरो आमाले भन्नुभएको थियो जति नै ठुलो भए पनि नबिर्सिनु आफ्नो रुट्स, त्यसैले छोरो नउरोस् भनेर किनिदिनु भयो मलाई दुईटा हेभी बुट्स। यो बुट यति हेभी छ म उड्नै सक्दिनँ क्या। इनफ्याक्ट कसैलाई म तँलाई त रेखा थापा जस्तो उडी उडी दिन्छु भन्नु पनि मिल्दैन क्या। म चाहिँ भविष्य फ्युचरबाट टाइम ट्राभल गरेर आएको सुपर हिरो हुँ। अघि चाहिँ टाइम ट्राभल गर्दा झुकिएर 2006मा पुगेछु। मान्छेहरू जुलुस निकाल्दै कराउँदै थियो, मन मर्जी पाइँदैन राजा शासन चाहिँदैन भन्दै थियो। म त ओहो मिस्टेकले रङ इयरमा पुगेछु भनेर फेरि टाइम ट्राभल गरिहेरेको, फेरि त्यही मान्छेहरू कराउँदैछ हाम्रो नारा साँचो छ राजाको हामीलाई खाँचो छ भन्छ। होइन यो 2021 होइन, म त बिर्सेर अझै पछाडि पो गइपठाएछु। आज यो केटाले कहाँबाट अचानक पोलिटिकल कुरा गर्यो भनेर सोच्नु भएको होला। म पोलिटिकल कुरा गर्यो भन्ने कारण चाहिँ के हो भने मेरो आमाले भन्नुभएको थियो बाइक कुदाउनु हुन्छ रिस्की, बाइक कुदाउनु हुन्छ ओभर रिस्की, जब पुरानो हुन्छ टायर यदि तेरो जोक गतिलो छैन भने हान्दिन एउटा पोलिटिकल सटायर। र अब समय आयो मेरो परिचयको। म चाहिँ हो भविष्यबाट आएको नेपाली सुपर हिरो र मेरो नाम हो विकी अग्रवाल। अब एउटा पर्फर्मेन्सले गर्दा मैले मेरो आमाले देखेको यति राम्रो नाम थोरै नै चेन्ज गर्छु म, तर फ्युचरमा चाहिँ म मात्रै सुपर हिरो होइन क्यौ, अरू पनि धेरै छन्। जस्तै फरेनमा क्याप्टेन अमेरिका भन्ने एउटा सुपर हिरो छ, त्यस्तै हाम्रो नेपालमा पनि क्याप्टेन नेपाल भन्ने छ, तर त्यो क्याप्टेन नेपाल पनि अहिले अमेरिकामै छ उसको डिभी लागेर। फरेनमा अझै एउटा सुपर हिरो छ डक्टर स्ट्रेन्ज भन्ने, हाम्रो नेपालमा पनि छ डक्टर स्ट्रेन्ज। उहाँ डक्टरै हो र उहाँको एक्टिभिटिज एकदम स्ट्रेन्ज छ हुन्छ नि, किनभने एउटा डक्टरले अरूलाई टाइममा खानु हेल्दी खानु भन्ने समयमा त्यो डक्टर आफै घरिघरि अनसनमा बसिदिन्छ क्या। उल्टा मान्छेहरूले त्यो डक्टरलाई खाक्की खा भनिरहनुपर्छ। तर मेरो फेभरेट सुपर हिरो चाहिँ फरेनको थर भन्ने हो क्या। थरले चाहिँ किनभने मान्छेहरूलाई बचाउँछ। हाम्रो नेपालमा पनि छ थर, तर हाम्रो थरले चाहिँ मान्छेहरूलाई जातिको नाममा छुट्याउँछ। हो मेसेज आयो जस्तो छ मेरो फोनमा। बिर्कोमा लाको चिनीमा कसरी पोस्यो कमिलो, प्लिज हेल्प मी सुपर हिरो। एउटा सुपर हिरो भएपछि कसैको पनि समस्या सानो र ठुलो हुँदैन क्यो। अब बिर्कोमा लागेको चिनीमा चाहिँ कसरी पोस्यो होला त कमिलो, पक्कै पनि कमिलो बाउन थियो होला। तर मेरो इन्ट्रोडक्सन सकेको छैन है, म चाहिँ एकदमै शक्तिशाली सुपर हिरो हो क्यो। म चाहिँ यति पावरफुल छु कि म भिरमा जाने गोरुलाई काँध पनि हाल्न सक्छु, तर म त्यस्तो युजलेस काम गर्दिनँ। किनभने मेरो आमाले भन्नुभएको थियो कोरोनाको समयमा बडीलाई चाहिन्छ कम्प्लिट रेस्ट, कोरोनाको समयमा बडीलाई चाहिन्छ कम्प्लिट रेस्ट, भिरमा जाने गोरुलाई अम्ला उठाएर भन्दे अल द बेस्ट। All the best guys. तर म सुपर हिरो हुनुभन्दा अगाडि एकदमै सोझो केटो थियो क्यों। म यति सोझो थियो कि मलाई इन्टर कोर्स भनेको नै क्लास 10 बाद गर्ने केही कोर्स जस्तो लाग्थ्यो क्यों। तर अहिले आएर मलाई मेरो आमाले छिमेकी छोरासँग कम्पेयर गर्नुहुन्थ्यो। हेर त छिमेकीको छोरा यति सानो उमेरमै सरकारी सुपर हिरो भइसक्यो, त्यो चाहिँ अहिले पनि वर्क फ्रम होमै गर्दै बस। तर यस्तो कुरोले मेरो एकदम चित्त दुख्यो क्यौ। त्यहाँदेखि मैले सुपर हिरो हुने निर्णय गरेँ। सुपर हिरो हुन लागि फर्स्ट मैले मेरो बल बढाउनु खोजेँ। मेरो बल बढ्यो पनि डक्टरले भन्यो ट्युमर हो। एउटा बल निकाल्नु पर्यो। मैले मेरो सुपर पावर कसरी पाएँ त? त्यसो भए म सुपर हिरो हुनु पछाडि मेरो आमाको एकदमै ठुलो हात छ जसमा डाडु थियो। जसरी स्पाइडरले मान्छेलाई टोक्दा त्यो मान्छे स्पाइडरम्यान भयो, त्यसरी नै मलाई मेरो आमाले डाडुले ठोक्दा म हस्पिटलाइज भएँ। हस्पिटलमा जब मेरो होस आयो, मेरो छेउको एकजना पेसेन्ट आया आया भन्दा कराउँदै थियो। उसलाई देखेर मेरो मुखबाट अचानक निस्क्यो अझै फोन चला न भनेर। त्यति बेला मैले बुझेँ कि मेरोमा आमाकोमा हुनुपर्ने सबै सुपर पावर्स आइसकेको रहेछ। इनफ्याक्ट आमा मात्रै होइन सबै आन्टीहरूको सुपर पावर मेरोमा आइसकेको रहेछ। जसरी हरेक सुपर हिरोको एउटा विकनेस हुन्छ नि त, जस्तै सुपरम्यानको विकनेस हो क्रिप्टोनाइट, अनि हल्कको विकनेस हो उसको रिस, त्यसरी नै यो सुपर हिरोको विकनेस हो डायबिटिस। त्यसरी नै मलाई स्वीट मान्छेहरू मन पर्दैन। Oh, like that. I prefer hot. हेलो, तपाईं पनि आफ्नो पिक्चरमा पुरा उड्नुहुन्छ हैन? म पनि पुरा उड्छु, सँगै कुनै दिन उडुङ्न हुन्छ। ओके, ब्याक टु द ट्र्याक। सो सुपर हिरोको पावर पाएपछि मलाई नराम्रो मान्छेहरू पटक्कै मन पर्नु छोड्यो क्यो। नराम्रो मान्छे मेरो छेउमा आए कि मेरो हात उठिहाल्थ्यो, मेरो हात उठेर उनीहरूलाई भन्थ्यो नराम्रो काम सबै छोड्नु, ठुलो मान्छे हुनु भनेर। मेरो अझै एउटा सुपर पावर के पनि छ भने म अचानक हराउनु पनि सक्छु। तर यो सुपर पावर चाहिँ मान्छेहरूले मलाई भोट दिएन भने तपाईँहरूले अर्को एपिसोडदेखि मात्रै देख्नु सक्नुहुन्छ। तर हामी जति नै ठुलो जति नै पावरफुल भए पनि एउटा सुपर हिरोको छेउमा हाम्रो औकात केही छैन। त्यो सुपर हिरोको नाम के हो थाहा छ? त्यो सुपर हिरोको नाम हो आमा। सो आज यो मञ्चबाट यो संसारको सबै सुपर मम्सहरूलाई र हुन आँटेको सुपर ममलाई पनि एक जोरदार ताली। र जानुभन्दा अगाडि म एउटै कुरा भन्न चाहन्छु, जुन चाहिँ मेरो आमाले होइन म आफै भन्दैछु, संसारमा सबैभन्दा सुरक्षित र सबैभन्दा न्यानो ठाउँ हो आमाको काख। र मेरो आमाले भन्नुभएको थियो यदि तेरो सेट राम्रो छैन भने एन्डमा एउटा इमोसनल मेसेज चाहिँ राख। थ्याङ्क यू। Okay, Vicky, let's hear it from our judges. यो लामो अन्तराल पछिको यो आजको यहाँको प्रस्तुति हाम्रो जजेसलाई कस्तो लाग्यो भनेर सन्तोष सरबाट स्टार्ट गरौँ। Vicky बाबु, भेरी गुड, थ्याङ्क यू सो मच। आफ्नो तिम्रो प्रेजेन्टेसनमा जुन थियो नि त्यो लेभल तल जान गएको छैन के, द्याट इज अ गुड पोइन्ट। तिम्रो सुरुमा आउँदाको लेभलबाट तिमीले अप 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 भएर गइरहेछ, त्यसलाई नै मेन्टेन गरिरहेको छौ, त्यो चाहिँ एकदमै राम्रो कुरो हो। र आजको जुन पञ्चेस तिमीले पोलिटिकलदेखि लिएर सबै राम्रो, र मेरो आमाले भन्नुभएको थियो भन्ने कुरा नयाँ पञ्च आयो यहाँ छुन्छ भन्ने यस्तो पञ्चहरू छ, यो चाहिँ एकदमै राम्रो हो। मलाई चाहिँ विश्वास छ तिमीलाई यो स्टेजबाट हतपत हटाउँदैनन् होला। थ्याङ्क यू, थ्याङ्क यू, बेस्ट अफ लक। थ्याङ्क यू, थ्याङ्क यू सो मच। मनोज सर, त्यो छोरो सधैँ महावीर हुन्छ, त्यो छोरो सधैँ महावीर हुन्छ जसको शिरमा आमाको हात र छातीमा उनको तस्बिर हुन्छ। कमेडीको त महावीर नै हो, सुपर हिरो नै हो। र आज मलाई मन परेको एउटा चिज भन्छु ल, नेपाली सिनेमामा पहिला पहिला हामी खुब व्यङ्ग्य गर्थ्यौँ रेखालाई होइन। सिनेमामा तपाईँ के गर्नुहुन्छ भन्दा हामी त कथाले मागे जति दिन्छौँ भन्नुहुन्थ्यो क्या पहिला, उहाँहरूलाई भने होइन। तर के भने होला त्यो मैले बुझेको थिइनँ। तर आज तपाईँको टाइटल छ नि सुपर हिरो, कथाले मागे अनुसार ड्रेसअप, भाषा, तपाईँको इन्ट्री, ल्यान्डिङ, म्युजिक कथाले मागे अनुसार यस्तो हुनुपर्छ। थ्याङ्क यू सो मच। Vicky, whenever I see you on stage, I mean, सबैलाई एउटा भाइब्स आउँछ क्या तपाईँबाट। And I explain गर्न सक्दिनँ त्यो vibes कस्तो हुन्छ के, like we really expect highly from you, okay? And आजको performance highly high त थिएन, to be honest. Highly high थिएन, तर तपाईको सबैभन्दा बलियो पक्ष भनेको तपाईको performance एकदम unpredictable हुन्छ के. You can't guess what's coming next के. र तपाईको punchहरु पनि यो भन्छ होला भन्दा ठ्याक्कै opposite भन्दिनुहुन्छ के तपाईले. त्यहाँ चाहिँ मजा आउँछ के हामीलाई. एकदमै राम्रो performance दिनुभयो, but you can do much better, Vicky. Thank you so much. Thank you. Pradip sir. नेपाली को भाग्य चाहिँ के छ भने राम्रो सिनेमा हेर्ने भाग्य छ, नराम्रो सिनेमा बनाउने भाग्य छ क्या हाम्रो. अनि हामी जहिले पनि के सोच्थ्यौँ भने म के सोच्थेँ भने नेपाली साँच्चीकै नेपाली सुपर हिरो एउटा केही कल्पना गऱ्यो भने कस्तो होला भने चाहिँ आज यस्तो सुपर हिरो देख्नु पर्यो. शुभकामना तपाईलाई. रेखा दी कस्तो लाग्यो हाम्रो विकिपिडिया विकीको पर्फर्मेन्स? एकदमै राम्रो थियो. मैले अगाडि पनि हेरेको थिएँ. तपाईँ त्यसै पनि सुपर हिरो जस्तो मलाई यस कारणले लाग्छ कि आफ्नो मातृभूमिलाई माया गर्ने, आफ्नो आमालाई माया गर्ने हरेक सन्तानहरू सुपर हिरो नै हुन्छ. अल द बेस्ट. तपाईँलाई विनर ग्रुपमा देख्न पाऊँ. थ्याङ्क यू सो मच. विकीजी तपाईँ टाइम ट्राभल गरेर कहिले उता पुग्नुभयो कहिले यता पुग्नुभयो, तर टप 8 मा पुग्नको लागि भने टाइम ट्राभलले काम नगर्न सक्छ. त्यसको लागि यहाँले के गर्नुपर्ने हुन्छ? भोट अपील. सर्दीको सिम्टम्स देखेमै गरिहाल्नु है कोभिड टेस्ट. सर्दीको सिम्टम्स देखेमै गरिहाल्नु है कोभिड टेस्ट. प्रभु पे एप डाउनलोड गरेर मलाई भोट गर्नु भन्ने छ मेरो एउटै रिक्वेस्ट. थ्याङ्क यू. You may get back to IME contestant Joel. Thank you so much. Kahile ghar ka kura, kahile nauli buhari. Kahile ghar ka kura, kahile nauli buhari. Comedy champion ke eutai nari 8 jana mathi bhari. Ko hun? It's none other than the only female comedian of Comedy Champion Season 2. Let's welcome Shreya Subedi. Guinness Book of World Record. हेर्नु त गिरेको मेक्सन दाउको नाम त लेख्न नहुने रहेछ नि. काटिदिन्छु है. मैले यो बुकमा यति धेरै नाम लेखाइसकेँ कि मलाई अहिले नामको अभाव भइरहेछ. सुरुमा त राम्रो नाम मात्र छानेर लेखेको, लास्टमा त आफ्नै नाम पो उब्रियो. जिस्केको रिमा दिदी पनि उब्रिएको छ. एनिवेज नमस्कार सबैजनालाई. म हो गिनीज वर्ल्ड रेकर्ड होल्डर चमेली. अनि यो रेकर्ड राख्ने यात्रा चाहिँ मेरो सानैबाट सुरु भएको थियो है. बाबाले खाले हेर्न नि बाउको नाम राख है भन्नुहुन्थ्यो. लुन त लु भनेर मैले बाउको नाम हर्केँ अनि आमाको नाम गोमा राखिदिएँ. अनि यसरी बनाएँ मैले मेरो पहिलो रेकर्ड. त्यसपछि त रेकर्ड राख्न यति क्रेजी हुन थालेँ म. एकचोटि त बाउमा केही कल रेकर्ड राखेको छु, झन्डै डिभोर्स भएन नि. मेरो परिवारले नै रेकर्ड राख्ने एउटा इतिहास रचेको छ. अब मन सर पत्याउनु हुन्न होला, तर हाम्रो हजुरबाले गोरुले भन्दा छिटो खेत जोतेर रेकर्ड राखेका थिए. सुरुमा त पत्याउनै गाह्रो भयो नि, पछि पो थाहा भयो पछाडिबाट त गोरुले नै खेदाएको रहेछ. तर मलाई लाग्छ यसको श्रेय चाहिँ मेरो हजुरआमाले जानुपर्छ है, किनकि पछाडिबाट गोरुलाई खेदाउनु त हजुरआमा हुनुहुन्थ्यो. हजुरआमा त केही होइन नि, मेरो बाबा हुनुहुन्छ खतरा. मेरो बाबाले नाइटोले बियरको बोतल खोलेर रेकर्ड राखिदिनु भएको छ. तर बिचरा अहिले त मोटा र भुँडी अगाडि गयो, नाइटो पछाडि गयो. तर अहिले त बाबा नाइटोले सिटी बजाइनुहुन्छ डाँडामा बसेर. सोई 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 यसैगरी भनिन्छ नि सालको पातको टापरी हुने ए भरै नहुने सल्लाईको। तर मेरो मम्मीले त एक रात सल्लाको टपरी के बनाउनु भएको गाउँमा रेकर्डै भन्नु नि। यो लिरिक्स लेख्ने मान्छे नि यहाँ रेकर्ड दिएर गए। मेरो गाउँको नाम रेकर्डपुर हो। तर हाम्रो गाउँ रेकर्डपुरमा चाहिँ रेकर्ड राख्नको लागि धेरै खालको कम्पिटिसन हुन्छ क्या। एकचोटि भएको थियो को धेर बेरसम्म सुत्ने कम्पिटिसन, आऊ निदाऊ प्रतियोगिता। म पनि गएँ, यसो जितिन्छ कि भनेर स्लिपिङ ट्याब्लेट खाएर सुतेको, त्यही पनि सेकेन्ड भएँ। उठेपछि पो थाहा भयो म भन्दा बाठे केटीले त अघि मुसा बाँध्ने दबाई खाएर सुतेको। यो चाहिँ मैले गिनिस वर्ल्ड रेकर्डमा नाम लेखाउन के गरिनँ हो, त्यो चाहिँ गर्नु पर्थ्यो। ठिकै छ, मैले आफ्नो ढाडमा बाइक कुताएर पनि रेकर्ड राख्न खोजेको हो नि। तर के गर्नु, स्टिलले पनि नथानेर फलाम छ। अहिले गाउँमा हिँड्नै हुँदैन, बच्चा बच्चीले गुलेले हान्छन्, टङ्ग टङ्ग गर्छ। खास त बाइक कुदाउँदा पनि ढाड ठिकै थियो, तर यो कुरा थाहा पाएपछि मम्मीले ढाड माचिने गरी हान्नुभयो। अहिले त के भन्नु र, अरू बेला घरमा बालै दिँदैनन्, तर विश्वकर्मा पूजाको दिन चाहिँ थोरै माया गर्दैनन् है मलाई। यति मात्र होइन नि, मैले भिजेको लुगा सबसे छिटो लाउने रेकर्ड पनि राख्न खोजेको थिएँ। तर के गर्नु, ज्वरो यति धेरै आयो कि रेकर्ड त अर्कै पो बनेछ। जिउ यति तातो थर्मोमिटरै भयो रातो। तर भनिन्छ नि कोसिस गर्नेवालाको हार हुँदैन, मेरो त भयो, धेरैचोटि भयो। त्यसपछि बल्ल मैले सफलता पाउन थालेँ। यो त केही होइन नि, मैले आफ्नो जिउमा 1,68,000 मौरी राखेर विश्व कीर्तिमान कायम गरेको मान्छे हो नि म। तर के गर्नु, कीर्तिमान मैले मात्र होइन नि, मौरीले पनि राखेछन्। अब त्यस्तो फुलमा बस्ने बानी भएका मौरी, यस्तो 4Gमा बस्ने ठुलो उपलब्धि थियो उनीहरूको लागि पनि। तर मनोज सर जिउमा मौरी हुँदा फेरि हलिनु हुँदैन रहेछ नि। तर मैले त बेली डान्स गरेँ। त्यसपछि चिलेर म त यति सुनिएँ, अनि बन्नु मेरो एउटा अनौठो रेकर्ड। चमेली देवी 52 जैसी अभी अघि मान्छे एकछिन नै भैँसी। लगभग 8 मिनट भएछ। यत्रो मान्छेलाई एकै ठाउँमा राखेर एकैचोटि बेवफुक बनाएको र यो मेरो अर्को नयाँ रेकर्ड बनेको छ। धन्यवाद। प्रदीप सरबाटै सुरु गरेँ मैले। श्रेया। हजुर सर। तपाईलाई चाहिँ कस्तो लाग्यो आज? हुन्छ नि पहिला आफ्नो अडियन्स तपाईँलाई आफै हो नि त, हामीले एकचोटि हेर्छौँ, तपाईँले त 100औँचोटि आफूलाई हेर्नु भएको छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो? ठिकै। यो हामीले बोल्नुपर्ने तपाईँले बोलिदिनु भयो, थ्याङ्क यू। अब दर्शकले कसरी लिन्छ त्यसलाई हेरौँ। शुभकामना तपाईँलाई। थ्याङ्क यू सर। रिचिदी, गुड टु सी यु ब्याक अन स्टेज। श्रेया, हामीले सबैलाई इक्वली नै ट्रिट गर्नुपर्छ, फिमेल मेल अल कन्टेस्टेन्टलाई, र ट्यालेन्टकै आधारमा चाहिँ हामीले उहाँहरूलाई जज गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब चाहिँ श्रेयाबाट चाहिँ एक किसिमको एक्सपेक्टेसन, किनभने योभन्दा अगाडि तपाईँले धेरै राम्रो राम्रो कन्टेन्टमा आफ्नो प्रस्तुति दिइसक्नु भएको छ र हाम्रो एक्सपेक्टेसन हाई हुनु चाहिँ एकदमै जायज हो जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि आई थिङ्क एकदमै धेरै रुम छ श्रेया ग्रो गर्नको लागि एज अ कमेडियन। आई होप युल मेक इट टु नेक्स्ट राउन्ड बाय भोट्स। तर तपाईँ नेक्स्ट राउन्डमा आउँदाखेरि चाहिँ एकदमै प्लिज, वी रियली रियली एक्सपेक्ट हाइली फ्रम यु गाइज। सो हाई श्रेया, गुड लक। थ्याङ्क यू। थ्याङ्क यू मनोज सर। अब गिनीज बुक्स अफ वर्ल्ड रेकर्ड्स त धेरै राखेर छौ, तर यहाँ चाहिँ नेपाल रेकर्ड्स अफ कमेडी च्याम्पियन राख्नुपर्ने थियो। अब त्यस्तो सङ्केत यही प्रस्तुतिले मात्रै चाहिँ दिँदैन, तर हाम्रो हातमा छैन। तिमीले नेपाल रेकर्ड्स अफ कमेडी च्याम्पियन तिमीले चाहिँ राख्छौ कि राख्दिनौ थाहा छैन, तर आजको यो एपिसोडमा म चाहिँ राख्न चाहन्छु। त्यो रेकर्ड हो सबभन्दा छोटो कमेन्ट। मलाई ठिकै लाग्यो भने चाहिँ दर्शकलाई कस्तो लाग्छ? धन्यवाद। नानी, मैले धेरै जस्तोसँग सुनेको छु के भने यो कोरोना भइसकेपछि धेरै जस्तो मेमोरी पावर चाहिँ लस्ट हुन्छ। त्यस्तो अवस्थामा नै तिमीले यतिको लेख्न सक्यौ, ठिक छ। त्यो सजिलो छैन यो लेख्ने भन्ने कुरो। मलाई आशा लाग्छ तिम्रो जुन दर्शकहरूले तिम्रो स्वास्थ्य सुधार भएको र यतिको भयो नि गरेछौ भनेर भोट चाहिँ दिनुहुन्छ होला, तर आगामी दिनमा चाहिँ यतिको गरेर पुग्दैन है। तपाईँहरू बेस्ट अफ लक, तर भोट चाहिँ पक्कै आउँछ तिम्रो। लेट्स हियर इट फ्रम आवर गेस्ट। आज कोरोनाको बेलामा कोरोनालाई जितिसकेपछि सन्तोष दाले भनेको एकदमै सही हो। एटलिस्ट तपाईँ आफूलाई स्वास्थ्य बनाएर फर्गेट अबाउट यो कस्तो गरे के गरे भने दर्शकले त्यो पनि माफी दिनुहुन्छ तपाईँलाई। एटलिस्ट तपाईँले एउटा युद्ध जितेर आउनु भएको छ। सो मलाई चाहिँ एकदमै मन पऱ्यो तपाईँले जुन गिनिज बुकमा चाहिँ यो कारणले यसरी जस्तो हामीलाई मन नपर्नु पनि रेकर्ड राख्नु भएको के तपाईँले, तर मलाई चाहिँ मन पऱ्यो। विश यु अल द बेस्ट। थ्याङ्क यू म्याम। लेट्स होप हाम्रो अडियन्सले हाम्रो दर्शकले तपाईँलाई नेक्स्ट राउन्डसम्म पुर्याउनुहुन्छ भनेर। त्यसको लागि युल ह्याभ टु अपिल फर द भोट प्लिज। नमस्कार, म श्रेया सुवेदी झापाबाट। यदि हजुरहरू मलाई आगामी राउन्डमा देख्न चाहनुहुन्छ भने कृपया प्रपपेक एप डाउनलोड गरेर मलाई भोट गरेर साथ सहयोग गरिदिनु होला। धन्यवाद। थ्याङ्क यू सो मच। यु मे गेट ब्याक टु आईएमए कन्टेस्टेन्ट जॉब। अहिलेलाई पनि कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। विल बी राइट ब्याक। नेपालीले चन्द्रमामा पाइला कहिले टेक्ने? के नेपालमा त्यस्तो सपुतको जन्म भएको छैन जसले रकेट बनाउन सकोस् भन्ने प्रश्नहरू मेरो मनमा उब्जिँदै गर्दा मलाई फ्याट याद आयो महावीरवुनको राष्ट्रिय आविष्कार केन्द्र। हुन त मान्छेहरूलाई हिमेश पन्तले टिकटक चलाउँछ भन्ने थाहा छ, महावीरवुनले राष्ट्रिय आविष्कार केन्द्र चलाउँछ भन्ने थाहा नै छैन। Get ready for the biggest kids reality show in Nepal. Dance Master, Little Champs. Get ready for the auditions. TVS Apache Series presents Comedy Champion Season 2. Powered by Prabhu Bank, Dish Home, insured by IME Life Insurance. Well, यो लकडाउनको केही समयको अन्तरालपछि हाम्रो पुनर्मिलन भएको छ। तपाईँ र हामीसँग मात्र होइन, अभियसली यहाँहरूको फेभरेट कमेडियनहरूसँग पनि हामीले जजेसलाई पनि भेट्न पाएका छौँ र आजको यो श्रृङ्खलामा हाम्रो कमेडियनलाई हौस्याउनको लागि र हामी सँगसँगै हाँस्नको लागि वी हेभ द ब्युटिफुल लिडिङ लेडी अफ नेपाली मुभी इन्डस्ट्री रेखा थापा। वेलकम ब्याक रेखा दे। सर्वप्रथम त अब यो लकडाउनको समय नै यति लामो भइसक्यो, अरू क्षेत्रहरू बिस्तारी होइन स्मार्ट वेमा चल्न थालिसक्यो, हाम्रो नेपाली फिल्म क्षेत्र चाहिँ अझै पनि ठप्प छ। यु बिङ द लिडिङ लेडी कसरी निहालिराख्नु भएको छ अहिलेको परिस्थितिलाई? मेरो विचारमा चाहिँ अब विश्व नै आर्थिक हिसाबले मानसिक हिसाबले अलिकति तनाव नै छ भनौँ न होइन। यो हाम्रो मनोरञ्जन चाहिँ सबभन्दा अन्तिममा आउँछ क्या, जब घाँस बाँस कपास पछि मनोरञ्जन आउँछ। त्यसैले सबैभन्दा पहिलो प्रायोरिटी चाहिँ पब्लिकको या जनताको स्वास्थ्य नै हो। जब मानिसहरू सबै कन्फिडेन्ट हुन्छन्, सबैजनालाई अब चाहिँ मजाले हिँड्न पाइन्छ, अब डर छैन भनेपछि मात्रै उहाँहरू मनोरञ्जनतर्फ ध्यान जान्छ। हामी अघि पनि एकजना श्रेयालाई हेरिसक्यौँ कोरोना पछाडिको इफेक्ट के हुन्छ भनेर। यो हिल हुन टाइम लाग्छ जस्तो लाग्छ, त्यस कारणले त कमेडी च्याम्पियन छ होइन। टेलिभिजनमा विभिन्न कार्यक्रमहरू आइरहेछ, एटलिस्ट दर्शकहरूलाई काहीँ न काहीँबाट मनोरञ्जन दिनु हाम्रो कर्तव्य हो। तपाईँहरूले बहुत राम्रो काम गर्नुभएको छ। के रिमा, रिचा, मनोज दाई, प्रदीपजी, हाम्रो सन्तोष दाईहरू लगायत अन्य प्रोग्रामहरू पनि छ। हामी यहाँबाट पनि दर्शकमा जोडिन सक्छौँ। फिल्म चलचित्र भवनमा लागिसकेपछिको स्वास्थ्यका कुरा आउँछन्, धेरै कुरा आउँछन्, त्यस कारण अहिले हामीले आत्तिहाल्नुपर्ने अवस्था छैन। किनकि सबैको सबैभन्दा महत्त्वपूर्ण कुरा स्वास्थ्य नै भएको कारणले र अर्को कुरा कोरोना सकिसकेपछिको युग कस्तो हुन्छ हामीलाई थाहा छैन। त्यो युगमा हामी कस्तो प्रकारको कन्टेन्ट लिएर आउँछौँ, समाजको मनोविज्ञान कता जान्छ, धेरै कुराहरू अध्ययन गर्न बाँकी छ। त्यसकारण अहिले चाहिँ डाइरेक्टर होस् चाहे प्रड्युसर होस् हामी सबैजना वेट एन्ड सी र हामीले प्रे गरौँ विश्वको कि सबैको स्वास्थ्य राम्रो होस्, कोरोना छिटोभन्दा छिटो निर्मूल होस् भन्ने नै हो अहिले चाहिँ। वास्तवमै सबैभन्दा पहिले त हामी स्वस्थ बस्नु पर्यो। जो जो सङ्क्रमित हुनुहुन्छ हामी शुभेच्छा दिन चाहन्छौँ कि यहाँहरू सबैजना चाँडोभन्दा चाँडो निको भएर आफ्नो घर आफ्नो परिवारमा फर्किन पाउनुहोस्। एन्ड दोज हु ह्याभ रिसोर्सेज प्लिज मेक स्योर यु रिच आउट टु पिपल हु आर इन निड, किनभने मान्छे चाहिने आफन्त चाहिने भनेको यस्तै बेलामा हो। लेट्स युनाइट। हामी त खटिरहेका छौँ यहाँहरूलाई हँसाउनको लागि। अनि भन न, मैले बिर्सिन्छु कि म कहिले काहीँ तिमी यहाँ छेउमा छौ भनेर। दिदी कति मिठो बोल्नु भएको। मैले कमेडियनहरूको लागि दुई दुई लाइन भनेको थिएँ, दिदीको लागि पनि थोरै एउटा लाइन भन्नु कि जस्तो लाग्यो। अनुमति छ भने म भन्न तयार भएँ है। अनुमति छ? प्लिज ल वावा वावा भनेर साथ दिनु। यो वावा भन्ने खाल्यो है। कहिले स्याङ्जा सम्झिन्छु कहिले झापा सम्झिन्छु, वावा वावा। कहिले स्याङ्जा सम्झिन्छु कहिले झापा सम्झिन्छु, बचपनको चलचित्र चिची पापा सम्झिन्छु। जब कसैले हिरो शब्द उच्चारण गर्छन् किन किन भित्रैबाट रेखा थापा सम्झिन्छु। हैन भित्रभित्र लुकेको ट्यालेन्ट पो छ कि क्या हो यो मान्छे, बिस्तारै आउँदैछ अब। वेल हँसाउने प्रयास तिमीले राम्रै गर्यौ। अब चाहिँ पक्का हँसाउने मान्छेतर्फ हामी अगाडि बढ्नुपर्छ। हामी सन् 2090मा छौँ र नेपालबाट पहिलो अन्तरिक्ष यात्री आउँदै हुनुहुन्छ हामी सबैलाई हँसाउनको लागि। 90 सालमा छौँ, अन्तरिक्षबाट एकजना डाइरेक्ट पृथ्वीमा आउँदै हुनुहुन्छ, तर को आउँदै हुनुहुन्छ भनेर दुई लाइन भन्छु, गेस गर्नुपर्ने हुन्छ है त। कहिले बने जोगी उनी कहिले कान्छो छोरो, कहिले बने जोगी उनी कहिले कान्छो छोरो, एउटा न एउटा सिजन जित्छु भनेर लागिरहेछन् एकहोरो। Well, he is none other than हाम्रा उही आफ्नै प्यारा पुराना कमेडियन विथ न्यू कन्टेन्ट। लेट्स वेलकम कैलाश कार्की। What a long distance! यत्रो बाटो, धन्न बाटोमा भमिट भएन यार। प्लास्टिक लगेको कामै त लागेन। अब प्लास्टिक हो अरू ग्रहमा फाल्ने कुरा आएन, लुजा। हाम्रो पृथ्वीलाई म नेपालको फर्स्ट एस्ट्रोनट, भइसक्यो। जम्मा एउटा कुरा मात्रै फाइदा भएको छ, नेपालमा यो बेला स्वास्थ्य कर्मीले लाउन नपाएको पिपी लाउन पाइहाल्छ। बस म एस्ट्रोनट त भएँ, तर मनोज सर घरमा बाउरिसा र सानो भन्केका छैनन्। फेरि एक दिन के घरमा गएर म त चन्द्रमा जाने हो भनेको झ्याम मतिर त्यहीँ तारा देखाइदे। चन्द्रमा न चन्द्रमा त्यहाँ मामालाई भनेर मेन पाउन कुरा गर्न लागेको छु, खुर्को मलेसिया जा भन्छन्। बाउ त के जन्मे। तर मलाई त जसरी नि एस्ट्रोनट बन्नु थियो, नेपालीले चन्द्रमामा पाइला कहिले टेक्ने? के नेपालमा त्यस्तो सपुतको जन्म भएको छैन जसले रकेट बनाउन सकोस् भन्ने प्रश्नहरू मेरो मनमा उब्जिँदै गर्दा मलाई फ्याट्ट याद आयो महावीर बुनको राष्ट्रिय आविष्कार केन्द्र। हुन त मान्छेहरूलाई हिमेश पन्तले टिकटक चलाउँछ भन्ने थाहा छ, महावीर बुनले राष्ट्रिय आविष्कार केन्द्र चलाउँछ भन्ने थाहा नै छैन। धन्न मलाई चाहिँ थाहा थियो, एकचोटि हिमेशकै टिकटकमा देखाएको थिएँ। अनि अर्को कुरा, यहाँ कोही अन्तरिक्ष गएर आउनुभएको त छैन नि, छैन भने हावा बोल्यो नचाहिने कुरा गर्यो भन्न पाइँदैन। जे भन्छु खुरुक्क पत्याउने। म गएर आएको हो, त्यहाँको कुरा मलाई मात्रै थाहा छ। यो स्पेसतिर जाने एस्ट्रोनट बन्ने भनेको फुत्त नेपाल एयरलाइन्स चढे जस्तो होइन नि। रकेटमा जानुपर्छ, कुदेर त चन्द्रमा पुगिँदैन। कुदेरै चन्द्रमा पुग्ने भए त सबै नेपाली बच्चामै पुगिसक्थ्यो नि। ओहो चन्द्रमा त मसँगै कुदिरहेको छ भनेर पृथ्वीमा कुदेरै हुर्क्या त हो नि हामी। म झन् चन्द्रमालाई हेर्दै राति खेतको गरामा यति धेरै कुदेँ डिलबाट कालो नागेर तल गम्र्याङ लडेपछि मात्रै बुद्धि आयो। जिन्दगीमा जेले उज्यालो दिन्छ त्यसलाई हेरेर होइन, जता उज्यालो छ त्यता कुद्नुपर्छ। म त के जन्मे नि। अनि यो एस्ट्रोनट भइसकेपछि कति धेरै गाह्रोहरू छ क्या, लास्टै गाह्रोहरू छ नि त। स्पेसमा त रकेटमा जाने हो नि त, एरोप्लेन जस्तो फ्लाइट क्यान्सल पनि हुँदैन। यो रकेट भन्ने एउटा यस्तो चिज हो नि, यसमा बसिसकेपछि 100% माथि पुगिन्छ, उडे पनि पड्के पनि। पृथ्वीबाट माथि पुगेर फर्केर आउने भनेको हामी एस्ट्रोनट मात्रै हो क्या, बाँकी जो जो गए राम राम सत्य भए। म एस्ट्रोनट भइसकेपछि सुरुमा शुक्र ग्रह पुगेको थिएँ। म त्यहाँ पुगिसकेपछि नेपाल आएर गएको एलियन प्रसाद उच्चकोटीसँग भेट भयो। मलाई देख्ने बित्तिकै त श्रीमतीज्यू पृथ्वीबाट फोहोर गर्ने मान्छे आयो भन्छन्। त्यही बुढा भरत दाइ होइन, कहाँ नाङ्गे हिँडेको भन्छु, को नाङ्गे हिँडेको छ, मास्क लाएको देखिनुहोस् भन्छन्। ए दाजु तपाईँले मास्क लाएको होइन, मास्क मात्रै लाएको भन्छु। उल्टै मलाई पो लुगा लाएको देखेर कुरी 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 गर्छन्। हुन त फेरि यो एलियनहरूको संसार यस्तै नै छ क्या, उल्टो छ क्या। जस्तो सबै बानी हाम्रै जस्तो हुन्छ, हामीले गर्ने जस्तो चिजहरू गर्छन् तर उल्टो। एलियनहरू पहिला थुक्छन् अनि गुड्का खान्छन्। मैले अघि नै भनेको थिएँ नि, जे भन्छु खुरुको पत्याउनु भनेर। एलियनहरू मरेपछि सास फेर्छन्, भन्दा भने जस्तो त्यहाँ लास नै मलामी जान्छ। त्यही पनि हेर हेर अकालमै जन्मियो भन्दै। यो कति उल्टो कुरा गर्नु होइन। त्यहाँ पानी बाल्छन्, पानी लागि भयो भनेर आगो हालेर निभाउँछन्। एकचोटि कस्तो नुहाउन मन लाग्यो भनेको एउटा एलियनले अघि नमा उत्याइदियो, आठाथा गर्दै निस्किन्छु खुट्टा मात्रै धोराउनु भएको भन्छ। करोड करोड स्पेसमा प्रायः सबै कुराहरू उल्टो हुने भएर होला क्या। यदि स्पेसमा कमेडी च्याम्पियन हुन्थ्यो भने नि, भगवान् कसम मेक्सम दाइले बोल्न पाउँथ्यो। अनि यिनीहरू सबैले हँसाउँथे पनि। मलाई नेपालको फर्स्ट एस्ट्रोनट भनेर त कन्टेन्ट लेख्न मात्रै लागेको हो, झुट बोल्न मिल्दैन। मभन्दा अगाडि नै कतिजना पुगिसकेका रहेछन् क्या। एकचोटि मङ्गल ग्रह घुम्न गएको, दुर्गेश र पल्सा म्युजिक भिडियो बनाइरहेछन्। यो नेपाली जहाँ गए नसुधिदिने रहेछ। अनि अझ अचम्मको कुरा त ऋषि धमला गएर सुशील कोइरालाको इन्टरभ्यू लिइरहेछ गाँटे। बिचरा सुशील कोइराला यहाँ पनि गुनासो गर्दै हुनुहुन्छ, यो मान्छेले मरे नि बोल्न दिँदैन भन्थ्यो, हो रहेछ। सुशील कोइरालाको जस्तो आवाज आएन नि होइन, कहाँ आउँछ त नि। मान्छे मरिसकेपछि जाबो आवाज पनि चेन्ज भन्यो भने मर्नुको के फाइदा। आवाजको के कुरा गर्नु क्या। सुशील कोइराला आफै चेन्ज भएको छन्। त्यहाँ रुखसुख पाइँदैन भनेर भोटकेमा सूर्यमा भोटकेमा सूर्यमा। हुन त अब काङ्ग्रेसलाई धेरै उडाए जस्तो लाग्यो होला, नपत्याए सोध्न जाओ। अनि यो मान्छेहरूलाई यो नचाहिने कुरामा खर्च गर्न कति धेरै रहर लागेको। मङ्गल ग्रहमा मानव बस्ती बसाउने रे, चन्द्रमामा घुम्न जाने रे, चन्द्रमा घुम्न जाने, ओहो सोलु घुम्नु पुगेका छस्। तिमीहरूले मोबाइलमा स्विजरल्यान्ड भनेर वालपेपर राख्छौ नि, हो त्यही हो सोलु घुम्बु। यहाँ घुम्नुपर्ने ठाउँहरू थुप्रो छ क्या। मान्छेहरू ए यो पृथ्वी कल्ले घुम्छ, अब यो पृथ्वी घुम्दा घुम्दा अल्छी लाग्यो, अब त घुम्न चन्द्रमा जाने हो नि। बिचरा चन्द्रमा आफै पृथ्वी घुमेर बसिरहेछ। वैज्ञानिकहरूले वर्षौँ लगाएर चन्द्रमामा के छ भनेर रोबोट पठाएर, आफू गएर कुकुर पठाएर, दुनियाँ गरेर के छ भनेर पत्ता लाग्यो अरे क्या। नेपालीले यहाँबाट हेरेर दाग पत्ता लगाइदियो। नेपाली त के जन्मे। म भन्छु क्या चन्द्रमा किन जानु हुँदैन भनेर, म गएर आएको हो, दुःख मलाई थाहा छ। चन्द्रमा टाढैबाट हेर्दा मात्रै राम्रो छ क्या, तर वास्तवमा त्यहाँ पुग्यो भने चन्द्रमा झ्याउ लाग्दो नै छ। प्लिज मेरा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू पनि मैले भनेको मान्छे भने कोही पनि नजाओ, कामै छैन किन जानु त्यहाँ, बरु जे छ यी कुटोको दाल गरेर खाओ। चन्द्रमा गएर कामै छैन क्या, चन्द्रमा यति दुर्गम छ नि अहिलेसम्म गाडी पुगेको छैन। अनि बरु हाम्रो नेपालमा 6-6 वटा महानगरपालिका भइसक्यो क्या, त्यहाँ एउटा गाउँपालिका समेत छैन। त्यहाँको राजधानी नै गाविसमा छ यार। चन्द्रमा यति दुर्गम छ नि मानव एसएलसी पछि पढ्न काठमाडौँ नै आउनुपर्छ। त्यहाँ किन जानु? चन्द्रमामा हुने भनेको बालुवा हो, सबैतिर बालुवा छ, त्यही नै एक टिपर ल्याउँ भन्नु मिल्दैन। अझ हामी नेपाली चन्द्रमामा पुग्यौँ भने त दुःख मात्रै पाइन्छ। नेपाली हो अनि चन्द्रमामै पुग्यो भने औँसीपुर नै छुट्टिँदैन। ल्या अब औँसीपुर नै छुट्टिए पनि के गर्नु, खानालाई गौत छैन, गौतको लागि गाई पालौँ भने घाँस छैन। जाबो एक डोक घाँस लिनु पृथ्वी आउनुपर्छ भने त्यहाँ किन जानु? त्यसमाथि पनि नेपाली चन्द्रमामा पुग्यो भने चारैतिर खुल्लासम्म चौर छ क्या, थाहा छ कि छैन? मैले भनेको पत्याउनु पऱ्यो। चारैतिर खुल्लासम्म चौर छ क्या, यत्रो खुल्ला ठाउँ देखेर सबैभन्दा पहिले त बाइक सिक्न मन लाग्छ। अब सिक्नलाई त्यहाँ बाइक छैन, बाइक लिन पृथ्वी आउनु पऱ्यो, ठुलो समस्या, बाइकमा जान मिल्दैन भने त्यहाँ किन जानु? नेपालीलाई चन्द्रमामा दिन काट्नै गाह्रो छ क्या, हेरेर बस्नु डोजर छैन, तास खेल्ने साथी छैन, टिकटक बनाए भ्यू जाँदैन, लाइभ बस्यो एकजनाले हेर्दैन। नेपाली भएर चन्द्रमा पुगेर नि भाइरल हुँदैन भने किन जानु? नेपालीहरूको त सन्तोष सर, नेपालीहरूको जहाँ गए पनि बानी यही नै हो। यो स्पेसमा चन्द्रमातिर त यो ग्राभिटी फोर्सले गर्दा प्रायः सबै चिजहरू हावामा उडिरहेको हुन्छ, त्यहाँ एकअर्काको खुट्टा तान्न लास्टै गाह्रो हुन्छ, चप्पल उल्टो कि सुल्टो छुट्टिँदैन, थुक्किसुक गरेर ढुङ्गै अड्किन्छ। अनि अझ चन्द्रमामै गर्लफ्रेन्ड छ्यौ भने त तिमी त कस्ती पृथ्वी जस्तै भन्नुपर्छ। त्यही पनि बाठी छ्यौ भने त रिसाउँछ, फोहोरको डल्लो हो म भन्दै। यत्रो चन्द्रमामा पुगेर पृथ्वीमा देखिने भनेको जम्मा दुईवटा कुरा हो, एउटा चाइनाको ग्रेट वाल, त्यो हेर्न ती चाइना गयो भइहाल्छ, चन्द्रमासम्म किन जानु? अनि अर्को अघि मैले फालेको प्लास्टिक। पृथ्वी मान्छेको मात्रै घर होइन, यसरी नै प्लास्टिक फाल्नेलाई चाहिँ सधैँका लागि पठाउँदा हुन्छ। यो दुनियाँमा मान्छे त के जन्म्यो नि। Thank you so much. कैलाश हजुर के गर्नुभयो? आजको एपिसोडको स्ट्यान्डिङ ओभेसन नै पाउनु भयो नि तपाईले त। Thank you so much. Congratulations. Thank you so much. Let's hear it. Judges ले looks like they did enjoy it. तर कुन हदसम्म? Let's hear it from them. है प्रदीप सर बाट सुरु गरौ। तपाईको कन्टेन्टले थुप्रै कुरा भनेको थियो, अरूहरुका लागि, मान्छेका लागि, कसका लागि हैन, पृथ्वीवासीका लागि, चन्द्रमावासीका लागि। तर होल कन्टेन्टले एउटा कुरा के चाहिँ भनिरहेको थियो भनेदेखि कमेडी भनेको चाहिँ बियोन्ड द रियालिटी हुन्छ भन्ने कुरा चाहिँ एकदमै पावरफुल्ली भनेको थियो के कमेडी रियालिटीको नजिक हुँदैन क्या, त्यो रियालिटीभन्दा एकदम टाढा हुनुपर्छ साँच्चीकै कमेडी गर्ने हो भने, जुन आज तपाईँमा थियो। थ्याङ्क यू सो मच। प्रतियोगीहरूलाई म के भन्छु भने लेख्नु अगाडि चाहिँ रियालिटी कहाँ चाहिँ टाढा हुनुपर्छ रियालिटीबाट भन्ने कुरा तपाईँहरूको लागि क्लास हुनसक्छ आजको यो कन्टेन्ट। थ्याङ्क यू सो मच। रिची दी, कस्तो हाइपोथेटिकल सिचुएसनलाई जस्टिफाई गर्न सक्या क्या तपाईँले तपाईँको कन्टेन्टको माध्यमबाट, त्यसको लागि तपाईँलाई फेरि पनि उठेर क्ल्याप गर्छु। थ्याङ्क यू सो मच। दुई व्यक्तिको स्ट्यान्डिङ ओभेसन पाउनु भयो एकैपटक। अनि त्यो एउटा विकी इज भेरी गुड एट इट। विकीले जहिले नै गर्छ नि हामीलाई मेन्टली प्रिपेयर गरिदिन्छ कि, उसको प्रेजेन्टेसन दिनुभन्दा अगाडि नै उसले प्रिपेयर गरे हुन्छ हामीलाई एकदमै त्यो हिप्नोटाइज गर्नको लागि, उसको जर्नीमा लान। आज त्यो तपाईँले गर्नुभयो क्या हामीलाई। थ्याङ्क यू सो मच। वेल डन। अनि पत्याउने कुरामा त मलाई लाग्छ अडियन्सले तपाईँलाई पत्याउनै पर्छ, बिकज दिस इज द लेभल of presentation we want to see, guys, to all of you. Thank you so much, ma'am. Thank you so much. So good luck. I definitely tabalai dekhne chu top 8 ma. Thank you so much. Manoj sir. Kailash. Ajay sir. Baa ko naam kya ho? Bua ka naam Prem Bahadur Karki. Ama ko? Neeru Devi Karki. Ununsa to bheja na? Bua se hunu daina. Okay. Hoy na tapaharle ta ke janmaunu bho yesto manche. Thank you so much sir. Thank you so much. Euta kuro bhanu. म जे भन्छु त्यो पत्याउनु है म त्यहाँभन्दा माथि पुगेको छु आज तिमीले कन्टेन्टमा जुन जुन विषय स्पेसभन्दा माथि विभिन्न ग्रहहरूको यात्रा अनि ती प्रत्येक यात्रामा तिम्रो अनुभवमा जुन कमेडी जुन व्यङ्ग्य जुन लाइनहरू थिए नि सुशील कोइरालादेखि विभिन्न मान्छे भेट्यौ तर त्यो कमेडी चाहिँ त्योभन्दा पनि माथि भैरव बरियालको इनर्जी तिमीमा डाउनलोड भइरहेको थियो थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच हामीले अहिलेसम्म कमेडीमा प्राय गरेर राजनीतिक सामाजिक हाम्रा भोगाईहरू यिनै यिनै होइन मान्छे कि त आफ्नो भोगाईको विषयवस्तुमा इन्जोय गर्छ कि त आफूले कल्पना नै नगरेको विषयवस्तुमा त इन्जोय गर्छ स्ट्यान्डिङ अभिएसन दिएका छौँ हामीले कल्पना नगरेको विषयवस्तु बडो सुन्दर ढङ्गले विज्ञान पर्यावरण होल ब्रह्माण्ड ग्यालेक्सी त्योभन्दा पनि परपरका विषयवस्तु केवल 10 मिनट में तो हाँसो र व्यङ्ग्यको कलर सहित उत्कृष्ट प्रस्तुति है के जन्माए जन्माए यो भाइलाई अनि यो मरुले त के भने हो यो चाहिँ के जन्मादैन कैलाश रोको कारण अर्कै छ फेरि ऊ त्यहाँ त्यत्रो चन्द्रमामा पुगेर पनि उसले यो पृथ्वीमा एउटा उसको प्रेमिकालाई चाहिँ म तिम्रो लागि एउटा तारा ल्याइदिन्छु भने थियो त्यहाँ पुगेर पनि ल्याउन नसकेर रोको हो क्या ऊ घाँस पिताजीको कुरा आयो भैरव बरियालको कुरा आयो पिताजी हुनुहुन्न भन्ने कुरो पनि आयो हाम्रा दिवंगत पिता पुर्खाहरू यही आकाशमा यही ब्रह्माण्डमा उनीहरूको ऊर्जा स्वरूप कतै न कतै हामीमा बर्सिरहेका हुन्छन् हुनुहुन्छ उहाँ उहाँहरूको ऊर्जा नै हो भाइ हामीले प्राप्त गरेको थ्यांक यू सो मच सर विशेष नहीं बुआ को आयो हिजो बेलुका बुआ साह्रै नराम्रो गरी सपना में देखेको थिएँ कस्तो गाह्रो लागिरहेको थियो परफर्म गर्न मेरो बुवालाई हरेक सेट में लेख्छु क्योंकि मलाई सम्झिनु छ अनि हिजो चाहिँ राति सपना में साह्रै नै नराम्रो सपना देखेको थिएँ बुवासँग अनि मनोज सरले ठ्याक्कै बुवा कुरा निकालिदिनु भयो अनि म कन्ट्रोलै गर्न सकिनँ आइएम सरी गाइज आइएम रियल्ली सरी गाइज मभन्दा पछि प्रब्लम कसको छ मैले माहौल बिगार्ने होला त्यसको लागि आइएम रियल्ली सरी तर मैले कन्ट्रोल गर्नै सकिनँ आइएम रियल्ली सरी कैलाश बाबु सायद हजुर सर आज तिमीले यति राम्रो पर्फर्मेन्स दिन्छौ यति राम्रो प्रस्तुति गर्छौ भनेर नि बुवा हिजो सपनामा आएर तिमीलाई आशीर्वाद दिनुभयो थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच आजको दिनको प्रगतिका लागि आगामी दिनको प्रगतिको लागि उहाँले आशीर्वाद दिनुभएको छ तिमीले निरन्तरता दिइरहेछौ तिम्रो प्रस्तुति हिजोका दिनहरूभन्दा आज धेरै उच्च भइसके तिमीमा धेरै माजिसक्यो तिमीले फास्ट बोल्थ्यौ पहिला आजकल कन्ट्रोल गर्न थालिसक्यौ स्टेज कन्ट्रोल राखेका छौ अडियन्सलाई कसरी आफूलाई आफूतिर कन्सन्ट्रेट कसरी गर्ने भन्ने कुरा तिमीले बुझिसकेका छौ र सोचाइ पनि एउटा बेग्लै खालको लिएर नयाँ किसिमको प्रस्तुति दिएको छौ प्रस्तुति अनुसार तिमीले आफ्नो ड्रेसअप गेटअप ठ्याक्क मिलाइरहेछौ जुन अति आवश्यक हुन्छ रिपिटअप तिमी पक्कै पनि 8बाट त हट्दै हेर्दैन त्यो मलाई विश्वास छ थ्यांक यू सो मच सर थ्यांक यू सो मच रेखा दी छोयो प्रस्तुतिले एकदमै राम्रो म पुरा चन्द्रमामा गइरहेको थिएँ र तपाईलाई चाहिँ के भन्छु भने मेरो पनि बुवा हुनुहुन्न मलाई पनि त्यस्तै नै लाग्थ्यो र जब जब बुवालाई देख्थेँ नि सपनामा मेरो हरेक कामहरू सक्सेस भएको हुन्छ अहिले पनि म बुवालाई हरेक टाइम सम्झिरहेको हुन्छु हुन त बुवाको जति नै माया मम्मीले पनि दिनुभएको छ तथापि तपाईँ र मेरो कथा एउटै छ हिजो तपाईँले सपनामा बुवालाई देख्नुभयो आज हेर्नु त सबैको मन जित्या र बुवा हाम्रो मतलब पितृहरू कहीँ पनि गएको हुँदैन क्या हामीसँगै भइरहेको हुन्छ तपाईँको त्यो तपाईँ रोको देखेर मलाई आफू देखेँ कि म रुन सक्दिनँ मलाई रुन आउँदैन होइन तर यु आर सो लक्की कि सबैजनाको माया सपोर्ट इभन बुवाको आशीर्वाद अहिले पनि पाइरहनु भएको छ सपनामा देखेर मलाई चाहिँ मैं एकदम राम्रो लाग्यो पर्फर्मेन्स। अब म अगाडि दाइहरुले भनिहाल्नु भएको छ तर आजको चाहिँ म चाहिँ पुरै त्यो ड्राफ्टमा गइरहेको थिएँ कि भिजुअल आइरहेको थियो आँखामा हैन। बहुत राम्रो पर्फर्मेन्स गर्नुभएको छ, विश यू अल द बेस्ट। एकदमै राम्रो होस् तपाईको अगाडि र डेफिनेटली तपाई सारा नेपालीको मन जित्ने एउटा बहादुर छोरा बन्नुहुन्छ भन्ने मलाई लागेको छ। थ्यांक यू सो मच सर, थ्यांक यू सो मच, थ्यांक यू सो मच। कैलाश हजुर सर, सबै कुरा भनेर पनि केही छुट्या जस्तो लागिरहेछ मलाई। म चाहिँ यो अन्तरिक्ष यात्रीसँग चाहिँ एउटा सेल्फी खिच्न चाहन्छु यार। थ्यांक यू सो मच सर, थ्यांक यू सो मच, थ्यांक यू सो मच। हसाउँदा हसाउँदै रुवाउनु पनि भयो कैलाश। अब भोट पनि मागिहालौँ न यही अवसरमा हैन, इफ यु आर रेडी। हुन्छ है प्लिज। आँसु त देखेको छैन नि फेरि रोएर भोट माग्यो भन्दैला नि। नमस्कार, म कैलाश कार्की। यदि तपाईँहरु मलाई कमेडी च्याम्पियन सिजन 2 को टप 8 मा देख्न चाहनुहुन्छ भने प्रभु पे डाउनलोड गरेर धेरै भन्दा धेरै भोट गरिदिनु होला। गत साल भन्दा अलि बढी भोट चाहिएको छ मलाई, त्यसैले धेरै भन्दा धेरै भोट गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। थ्यांक यू सो मच। Thanks to you for such a wonderful performance, Kailash. Aile ko lagi, you may get back to IME contestant zone. Thank you so much. Thank you, thank you so much. Thank you, thank you, thank you so much. यस्तै यस्तै प्रस्तुतिहरू अझै पनि हामीसँग बाँकी नै छन् तर त्यो भन्दा पहिले यति बेला पालो भएको छ छोटो कोकाकोला ब्रेकको। संगतले केही हुँदैन, संगतले केही हुने भयो त रिमा विश्वकर्माको संगत रिचा शर्मासँग छ। प्रेग्नेन्ट चाहिँ किन रिचा शर्मा मात्रै भएको नि? Get ready for the biggest kids reality show in Nepal. Dance Master, Little Champs. Get ready for the auditions. Welcome back. यहाँहरु हेर्दै हुनुहुन्छ TVS Apache को प्रस्तुति कार्यक्रम कमेडी च्याम्पियन सीजन 2. Powered by Prabhu Bank, Dish Home, insured by IME Life Insurance. Well, lockdown पछिको हाम्रो पहिलो श्रृंखला हो। हामी त अत्यन्त उत्साहित छौं हैन। त्यो सँगसँगै हाम्रो कमेडी च्याम्पियनको परिवारमा एकजना नयाँ सदस्यको आगमन हुने तर्खर छ। I would like to know रिचु दी, how was your lockdown? बाकी हामी सबैको त अरु त्यस्तै त्यस्तै नै भयो होला। रिचु दीको चाहिँ कस्तो भयो? मेरो लकडाउन? यस, मेरो लकडाउन एकदमै जस्तो हुनुपर्ने थियो त्यस्तै एकदम रेस्ट गर्नुपर्ने अवस्थामा रेस्ट गरिरहेको थिएँ म चाहिँ। त्यो कारणले गर्दाखेरि लकडाउन चाहिँ मेरो लागि चाहिँ एकदम रेस्टफुल, पिसफुल, ह्याप्पी नै भयो। वेल, इट्स आवर कम्प्लिट प्लेजर एन्ड अनर टु ह्याभ यु एज वान अफ दि member of Comedy Champion and we are so looking forward to the new member. New member season 3 मा 5 जना जजेस। तिमीलाई थाहा छ कमेडी च्याम्पियनले बेला बेलामा दुईवटा के कुराले चाहिँ चर्चा पाउँछ? के कुराले? एउटा राम्रो राम्री होस्ट, अर्को कमेडी च्याम्पियन भित्रको रोस्ट। Well, that's true, I agree. आजको एपिसोडमा एकजना कमेडियन रोस्ट गर्नको लागि आउँदै हुनुहुन्छ। Well, अब त्यो खुसी भएर बोलाउने कि हैन कन्शियस भएर बोलाउने किनभने रोस्टिङमा जो पनि पढ्न सक्छ। But then let's hear what he has to say. Let's welcome विदुर खनाल। हे राम्रो कन्टेन्ट फालेर नराम्रो चाहिँ छान्ने, हे राम्रो कन्टेन्ट फालेर नराम्रो चाहिँ छान्ने, 24 महिना भएको तपेश्वरलाई तान्ने, ए यही चाल होला भन्या भा, यही चाल होला भन्या भा, म त आउने थिइनँ यही चाल होला भन्या भा, म मत आउने थिइन यही चाल होला भन्या भा। यदि कमेडी चैंपियन में पनि 52 को लागि आरक्षण हुन्थ्यो भने म आउट हुन्न थिए के। म टप 20 में धार्मिक कंटेन्ट लिएर आएँ, आउट भएँ। त्यो दिनदेखि थाहा भयो मलाई संघ घण्टा बजार हुने होइन सत्यनारायण पूजा मात्र रहेछ, कमेडी हुँदो रहेनछ। म दूध को कुरा गरेर आउट भएँ। विक्की दाई त्यही दूध को कुरा गरेर अगाडि बढ्नु भयो। फरक यति थियो, मैले पंचामृत को दूध को कुरा गरेँ, विक्की दाईले हरिमाया भाउजूको। मैक्सिम गौडेल, मैक्सिम दाईले होस्ट गर्दा चाहिँ मलाई हैन कमेडी च्याम्पियन भन्दा पनि बढी म महोत्सव हेरिरहेछु जस्तो लाग्छ के। यहाँ पछाडि कमेडी च्याम्पियन भनेर ल्याछ नि, यो उकाइदेर यहाँ दोस्रो वालिङ महोत्सव भनेर राख्दै हुन्छ के। अब यो स्टेजमा आएर दुर्गेश थापा र ज्योति मगर मात्र उफ्रिन बाँकी छ क्या, नत्र महोत्सव भइसक्यो त पुरै। बस कमेडी च्याम्पियन सिजन 2 मा दुईजना एकदम हिट छन् क्या यसपालि। एउटा पौडेल धेरै बोलेर हिट भएको छ, अर्को गौडेल बोल्न नपारे हिट भएको छ क्या। मैक्सिम दाई किन मलाई हैन होस्ट मटेरियल भन्दा पनि बढी रोस्ट मटेरियल लाग्छ क्या। अस्ति मैक्सिम दाईलाई फोन गरे, मोबाइलमा समेत PRBT नबोली नबोली भन्ने गीत पो राखेर रहेछ नि त। भरतमणि पौडेल र पुण्य गौतम चाहिँ मलाई उस्तै लाग्छ क्या। यिनीहरू सुरुमा जसको बिल्ला हान्छन् नि हैन उनीहरूकै सङ्गत गरेर हुन्छन् क्या। पुण्य गौतमले पनि एक्सको छम्माको बिल्ला हानेर एक्सको छम्मासँगै इन्टरभ्यू दिँदै हिँडे हो क्या। भरतमणि पौडेल पनि हिमेश पन्तको बिल्ला हानेर हिमेश पन्तकै कारमा चढिरहेको देखाएको थिएँ। विनर को संगत गरेर विनर बन्न खोजे भए तपाई गलत हुनुहुन्छ भरत दाई। संगतले केही हुँदैन, संगतले केही हुने भए त रिमा विश्वकर्मा को संगत रिचा शर्मा सँग छ। प्रेग्नेन्ट चाहिँ किन रिचा शर्मा मात्रै भएको नि। हिक्मत महरा सबैलाई थाहा छैन हैन, हिक्मत महराको घर सुदूरपश्चिम हो क्या। रिचा शर्मा को माइती पनि सुदूरपश्चिम नै हो। हिक्मत महरा यहाँसम्म टिक्नुमा रिचा शर्मा को ठुलो हात छ क्या, किनकि माइतीको कुकुर पनि प्यारो हुन्छ क्या। झन् अस्ति रिमा दिदीले हिक्मत दाईको किस खाएपछि त हाम्रो घरतिर त्यो फोटो पुरै भाइरल भयो। त्यो दिनदेखि हाम्रो घरतिरका मान्छेहरूले उखाने चेन्ज गरिदिरहेछन् क्या, हिक्मतका पनि दिन आउँछन् रे। सुशान्त बस्याल, सुशान्त बस्याल प्रतिभाशाली छ रे। मलाई सुशान्त बस्यालको प्रतिभा र सुषमा कार्कीको ट्याटु उस्तै लाग्छ क्या। छन् त छ नि, कहाँ छ मरे देखिन्न। कहिलेकाहीँ त हेर्न पाए नि मजै आउँथ्यो हो। श्रेया तिमीलाई त के रोस्ट हान्नु, तिमी राम्री छौ, भोट आउला, कमेडी आउँदैन। पवन भट्टराई, एकादेशमा एउटा कुवा थियो अरे क्या। त्यो कुवाभित्र चाहिँ भ्यागुत्ता बस्थ्यो अरे क्या। त्यो भ्यागुत्ताले सधैँ कुवाको पानी खाएछ। हाँस उठेन नि, यसको कन्टेन्ट यस्तै हुन्छ क्या, कोही पनि हाँस्दैन। विक्की अग्रवाल, कपी जोक्सलाई नयाँ जोक्स बनाउन सक्ने क्षमता भने विक्की अग्रवालसँग मात्रै छ क्या। विक्की दाई आफ्नो हरेक जोक्सको पछाडि अन्त के हो भनेर भन्नुहुन्छ क्या। विक्की दाई यो अन्त के हो भनेर भनिराख्नु पर्दैन क्या, हामीलाई थाहा छ यो जोक्स अन्तकै हो। विकास अर्याल, हे वारी जमुना पारी जमुना च्याम्पियनको सबैभन्दा सानो नमुना। क्या रे हौ आदरणीय सन्तोष सर। सन्तोष सरलाई हामी सबैले चिनेको हिजो आजका कुराबाट हो नि हैन, तर कमेडी च्याम्पियनमा भइरहेको हिजो आजका कुरा नबुझ्ने भने उहाँले मात्रै हो क्या। सन्तोष सरबाट स्ट्यान्डिङ अभिसन पाउनु र दुर्गेश थापाले सुरतालमा गीत गाउनु असम्भव। तर सन्तोष सर दुई ठाउँमा उठ्नुहुन्छ है, एउटा सेटमा खाजा आउँदा, अर्को कन्टेन्टमा राजा आउँदा। Okay, that's my time. Thank you, everyone. I know, it's talented. Huda, Hudai pani. तपाईं किन आकल झुकल मात्र आइपुग्नु भएको यहाँ विदुरजी? म त बोल्दिनँ, तपाईँ बोल्न पाउनु भएको छैन रे प्लिज। म त बोल्न सक्ने अवस्थामा पनि छैन। अघिल्लो सिजन हेर्नु है, अघिल्लो सिजनमा तीति मात्रै कमेडियन फाइनलमा पुगेको थिए जसले मलाई रोस्ट गरेका थिएनन्, र त्यो त अर्कै कुरा भयो। यहाँलाई मैले यो सोध्न चाहन्छु कि कस्तो लागिरहेछ अहिले यहाँ उभिएर दोस्रो वालिङ मौसममा पफर्म दिँदा? मलाई शीतल भइरहेछ अहिले। शीतल भइरहेछ। तपाईलाई त शीतल भइरहेछ, जजहरूलाई चाहिँ कतिको शीतल भएको छ त? यही खालको चाहिँ पहिला पनि यस्तै गर्दा त गजबै हुन्थ्यो नि, त्यो फाल्दै फाल्दैन थियो नि। अहिले आएछ बल्ल बुद्धि, त्यो बेला कथा गएको थियो खै कुद्दी। एकदम राम्रो गऱ्यौ, त्यो जे जसको जे भने नि हाम्रो कुनैको चित्त दुखाइ छैन। राम्रो कुरा, राम्रो तिमीले चाहिँ राम्रो जजमेन्ट गराइरहेछौ आफ्नो तर्फबाट। जस्तो लागेको थियो त्योभन्दा नि राम्रो प्रस्तुतिमा गरिदियो कि, त्यसको लागि तिम्रो लागि चाहिँ अब तिम्रो लागि चाहिँ अहिले म उठिदिन्छु नि। यो त अचम्मै भयो त। अब सुरतालको गीतहरू पनि सुन्न पाइन्छ होला। मनोज सर, विदुरको बसाइ त होस्टेलमा होइन नि, त्यसो भए सुरक्षित छ। केटाहरूलाई त्यत्रो भुट्ने काम गरेछ, भरे होस्टेलमा बस्यो भने त मान्छे जिउँदै फर्किने सम्भावना देखिएन। मन्डी परेड होला भन्ने हुन्छ। त्यही त दाइकै मैले शब्द सापट्टिले यतिको प्रस्तुति पहिला गरिदिया भए हामीले यो वाइल्ड कार्डका लागि रोस्ट राउन्ड कुर्नु पर्दैन थियो। हामी आशा गर्छौँ अब तपाईलाई अब अडियन्सले माल चिन्ने छ। यो माल भने यो एकदम मजा आयो, रमाइलो लाग्यो। मात्र यति भन्न चाहन्छु कि अब यो त हामीले एकअर्कामा रोस्ट गऱ्यौँ, किन सर्पले सर्पको खुट्टा देख्छ। अरू बेला योभन्दा बाहेक अरू विषयवस्तु पनि त्यत्तिकै व्यङ्ग्य गर्न तपाईँले सक्नुहुन्छ भने मैले अपेक्षा गर्छु। शुभकामना छ। तपाईँ बल्ल ठिक सङ्गतमा आउनुभएको छ नि विदुर। अब आज आनन्द छ किनभने हामीले तपाईँलाई मार्किङ गर्नु पर्दैन, अडियन्सले लिएर आउने हो यहाँलाई होइन। किनभने मार्किङ गर्नु पऱ्यो भए यो चाहिँ आजको पर्फर्मर अफ द राउन्ड हुने थियो। तर यहाँलाई गुड विसेस भन्न चाहन्छु र यस्तै दमदार प्रस्तुतिका साथ फर्किनु होला। थ्याङ्क यू। प्रदीप सर, सबैले भन्नुभयो, सबैले एकदमै राम्रो तारिफ गर्नुभयो र गर्नु पनि पर्छ। रोस्टको भ्यालु चाहिँ त्यतिखेर अझ बढ्छ जतिखेर चाहिँ जो माथि चाहिँ तपाईँले रोस्ट गर्नुहुन्छ उहाँहरू पनि हाँस्नुहुन्छ। त्यो एकदम युनिभर्सल त्यो कुरै हो, म त्यसमा त्यति धेरै जोड दिन चाहन्न। त्यसैले तपाईँको यो आजको रोस्ट एकदमै उत्कृष्ट रोस्ट हो, योभन्दा राम्रो हुन सक्दैन। त्यो पनि अर्को पाटो भयो। तर मलाई एकदमै खुसी लाग्यो तपाईँ आज यो स्टेजमा यो खालको प्रस्तुतिले आउनुभयो। तर दुःख एउटा अलिकति के लाग्यो भनेदेखि मान्छेलाई जहिले पनि के लोभ हुन्छ भनेदेखि एउटा असल चित्रकार हुन्छ नि, जसले चित्र बनाउँछ, अनि त्यो चित्रकारले आफ्नो पनि एउटा राम्रो चित्र बनाइदिए हुन्थ्यो भने जस्तो लाग्छ नि। तपाईँले आज रोस्ट गर्दा यति मिठो गर्नुभयो, तर मलाई किन पार्नु भएन भने चाहिँ दुःख लाग्यो क्या। त्यति मिठो रोस्ट गर्नुभएको थियो यार तपाईँले, साँच्चै मजा आयो। तपाईँको अब आगामी दिनहरू यो कमेडी च्याम्पियनबाट चाहिँ फेरि निक्लिँदै आउँदै गर्न नपरोस्, एकैचोटि गाडी नै लिएर निक्लिनु पर्यो, त्यो खालको चाहिँ सौभाग्य तपाईँले पाउनुहोस्। शुभकामना। थ्याङ्क यू सर, थ्याङ्क यू। ओके, हामीले जजेसको फिडब्याक्स त सुनि नै हाल्यो, सबैले इन्जोय गर्नुभएछ आजको हाम्रो गेस्ट। वेल ओके, रेखादीको कमेन्ट लिनुभन्दा अगाडि विदुरजी अब यस्तो अवसर फेरि फेरि नआउन पनि सक्छ। डु यु हेभ एनिथिङ टु से टु हर? केही भन्नु छ उहाँलाई, तपाईँ केही व्यक्त गर्न चाहनुहुन्छ? आई लभ यु दिदी। आई लभ यु टु मेरो भाइ। रेखा दी, कस्तो लाग्यो हाम्रो विदुरजीको प्रस्तुति? एकदम एनर्जेटिक, अनि उहाँले जो जसलाई भनिरहेको थियो उहाँहरूबाट एक्साइटेड देखिरहेको थिएँ कि मैले। उहाँलाई पब्लिकले भोट दिएर फेरि आउनुपर्ने यो वाइल्ड कार्डको लागि उहाँले पर्फर्म गर्नुभएको, मलाई लाग्छ डेफिनेटली दर्शकहरूले तपाईँलाई फेरि पठाउनुहुन्छ। म दर्शकहरूलाई पनि अनुरोध गर्छु, यति राम्रो प्रतिभा फेरि हामी यो स्टेजमा हामीले टिभीमा देख्न पाऊँ। थ्याङ्क यू। वेल, विश यू अल द लक विदुरजी, लेट्स बी होपफुल फर नाउ। थ्याङ्क यू सो मच फर एन्टरटेनिङ अस। थ्याङ्क यू। रेखा दी, हाउ वाज द जर्नी ओभरअल? टाइम बितेको थाहै भएन। है मैं इसी लाइव हेको पहिलोचोटि हो मनोज दाईर को हेरिराको सन्तोष दाईर को हेरिराको लाइव हैन। तर यो जेनेरेसनले यो युवाले यो युवा पुस्ताले वास्तवमै च्यालेन्ज गराछ दाईरलाई र म एकदमै रमाइलो लाग्यो। यति धेरै प्रतिभा यति धेरै ट्यालेन्ट र मलाई एउटा एकदम क्युरियोसिटी लागिरहेको थियो कि मैले अघि कार्कीजीको पर्फर्मेन्समा पनि इभन अरू उहाँ हाम्रो भरतजी तपाईले जुन कन्टेन्ट लेख्नुहुन्छ नि जुन प्रकारले पर्फर्मेन्स दिइरहनु भएको छ सबैले त्यो रियल तपाईलाई पनि त्यो अनुभूत हुन्छ कि हुँदैन कि स्क्रिप्टिङ मात्रै पढ्ने हो कि तपाईहरु त युवा हो नि जस्तो तपाईले सटार दिरा मतलब राज्यलाई राजनीतिलाई समाजलाई मान्छेलाई विभेदलाई जुन प्रकारले चाहिँ दिइरहनु भएको छ नि तनक त तपाईहरुलाई पनि महसुस हुन्छ होला। यदि हुन्छ भने चाहिँ म चाहिँ रियली म युवा यो अहिलेको युवा पुस्ताप्रति ज्यादै नै आशावादी छु। त्यसो भए के अधिकारी रिमा हैन तपाईको टिम छन् विशालजी तपाईहरुको जति पनि टिम छ जुन चलचित्र मात्र निर्माण नगरेर तपाईहरुले जुन दर्शकमा यो एउटा नयाँ नत्र भने त हामी आयातित हुन्छ नि त प्रोग्रामहरु। आई एम सो प्राउड अफ इट कि तपाईहरुले अर्ग्यानिक आफ्नो प्रोडक्ट आफ्नो देशमा भएका विभिन्न ठाउँमा भएका प्रतिभाहरूलाई जुन प्लेटफर्म दिनुभएको छ र आफ्नै नाम दिएर फ्रेन्चाइज पनि होइन करेक्ट त्यो कुरामा म आई एम रियली प्राउड अफ यु अल र तपाईहरुलाई धेरै धेरै धन्यवाद कि हामी पनि हेरिरा हुन्छ नि त कमेडी च्याम्पियन त र यति राम्रो यति 101 प्रतिभाहरू देखिरहनु। अनफर्चुनेटली यही बेला फिल्महरू बन्द भयो क्या कोरोना लाग्यो होइन तपाईहरुलाई हामीले त्यहाँ अटाउन या लिन काम गराउने मौका आउँछ डेफिनेटली तर अहिले हामीले त्यो दिन सकेनौँ। स्पेसली तपाईहरुलाई चाहिँ धेरै धेरै धन्यवाद स्पेसली रिमा केकी र टिमलाई विशालजीलाई किनभने उहाँले यति राम्रो चिज दिमागमा हुन्छ नि क्रिएसन आई थिङ्क रिचा पनि होला वान अफ द पार्ट एनिवेज तपाईँहरू सबैलाई र अब तपाईँहरूलाई साथ दिने यत्रो नेपालको लेजेन्डहरू हाम्रो सन्तोष दाई मनोज दाई सुपर हिट डाइरेक्टर प्रदीपजी अब यति राम्रो मान्छेहरूले साथ दिइरहनु भएको छ। यो कम्बिनेसन अत्यन्तै राम्रो छ। म चाहन्छु कमेडी च्याम्पियन 1 2 3 4 100 देख्न पाऊँ र रिचाको छोराले जज गरेर हेर्न पाऊँ। ओके छोरी पनि नो अनाउन्स छोरा फुत्त निस्केको मात्रै हो रिचा आई डोन्ट नो रिचाको सन्तानले पनि जज गरेको देखिरहन पाऊँ भनेपछि मतलब कङ्ग्रेचुलेसन तपाईहरु सबैलाई एकदमै बधाई छ। थ्याङ्क यू सो मच कमिङ इट फ्रम यू मिन्स अ लट साँच्चै नै हैन। अनि हामी पनि अब केही समयको अन्तरालपछि यो यात्रा सुचारु गर्दैछौँ अनि आजको यो एपिसोडमा यहाँको साथले हामी वी बिलिभ कि हाम्रो यो भर्खर सुचारु भएको स्थगित भएर फेरि सुचारु भएको यो यात्रा एकदम ब्याङ कम ब्याक हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। थ्याङ्क यू सो मच यहाँको यो सद्भाव र साथको लागि थ्याङ्क यू। वेल यो शुभेच्छाहरूसँगै हामीले आजको श्रृङ्खलाबाट बिदा माग्ने बेला भएको छ। बाँकी कमेडियनको प्रस्तुति लिएर हामी भोलि पुनः उपस्थित हुने नै छौँ। टिल वी मिट अगेन आज होस् या भोलि हाँसी रहनुहोस् दिल खोली। यु गाइज टेक गुड केयर एन्ड Keep laughing. TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection. Prabhu Bank, Reason for Your Success. Insured by IME Life Insurance, Insuring Future. Skincare Partner, Joy Papaya Sun, Beautiful by Nature. Infrastructure Partner, Ambe Cement, Yo Desh Ko Sheer Uchcha Rakhtai. Supported by Connect IPS, आफ्नो बैंक खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै। शिखर इन्स्योरेन्स, दुःख पर्दाको साथी। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल। थारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। गुड लाइफ इमली बम, नेपाल's लार्जेस्ट सेलिङ क्यान्डी विथ रियल इमली। डिश होम फाइबरनेट, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट हाम्रो संस्कृति। भोटिङ पार्टनर प्रभु पे, वालेट अब मोबाइलमा। प्रमोटेड बाई एडी रिलीज। एडुकेसन पार्टनर Expert education and visa services. Rely on expert. Wardrobe partner, Sri Raj Tailors. Makeup partner, Diwan Unisex Salon. Technical collaboration, Sunbeam. Digital partner, OSR Digital. World tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. Millennium Watch makes you punctual.